डन। धेरै धन्यवाद। म यहाँहरू सबैलाई हार्दिक नमस्कार, स्वागत, जय नेपाल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति र विपद व्यवस्थापन समितिको आयोजनामा भइरहेको यो सम्भवतः 13औं श्रृङ्खला हो हामीले टक सिरिज चलाएको, र यो 13औं श्रृङ्खलामा हामीले पहिलोपटक गुल्मीबाट बाहिरपट्टि बेसिकल्ली चाहिँ देश बाहिर, मुलुक बाहिर बस्नुभएका, डायस्पोरामा बस्नुभएका विज्ञहरूसँग छलफल गर्ने सोच अन्तर्गतको पहिलो कार्यक्रम हो यो। त्यो डायस्पोरासँगको छलफलमा कृषि वैज्ञानिक डाक्टर सुदर्शन अर्याल आज हामीसँग कृषि र महामारीको विषयमा बोल्नको लागि उपस्थित हुनुहुन्छ। त्यसै गरी गुल्मी काठमाडौँ सम्पर्क समितिका सभापति ज्ञानबहादुर कार्की, विपद व्यवस्थापन समितिका संयोजक योगराज शर्मा कडेल, प्राध्यापक संघका केन्द्रीय सदस्य विष्णु पन्थी। म यहाँहरू सबैलाई वक्ताको बारेमा सामान्य जानकारी चाहिँ दिन चाहन्छु। उहाँ अहिले अमेरिकाको क्यालिफोर्निया स्टेटमा बस्नुहुन्छ र उहाँ खास गरिकन नेपालको पूर्वाञ्चल विश्वविद्यालयबाट बीएससी एग्रिकल्चरमा बीएससी, त्यसपछि अमेरिकाको युनिभर्सिटी अफ जर्जियाबाट एमएस, त्यसै गरी युनिभर्सिटी अफ फ्लोरिडाबाट उहाँले नेमाटोलोजीमा विद्यावारिधि पिएचडी गर्नुभएको छ, र त्यसै गरी युनिभर्सिटी अफ क्यालिफोर्निया रिभरसाइडबाट उहाँको पोस्ट डक्टरल फेलोसिपबाट समेत उहाँ फेलोसिपको रूपमा उहाँ हुनुहुन्छ, र अहिले अमेरिकाकै एउटा लिडिङ इन्स्टिट्युसन ल्याबमा वरिष्ठ कृषि वैज्ञानिकको रूपमा, अनुसन्धान कर्मीको रूपमा, साइन्टिस्टको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। हामीले अहिले समाचारमा सुनिने आरएनए एक्सट्र्याक्सन, डिएनए एक्सट्र्याक्सनका जुन समाचारहरू सुनिरहेका छौँ, जिन सिक्वेन्सिङका कुराहरू सुनिरहेका छौँ, त्यस्तो कुरामा समेत उहाँको दक्षता रहेको छ र उहाँ सो सम्बन्धी स्किल प्राप्त गरेको एक वरिष्ठ अनुसन्धान कर्मी हुनुहुन्छ, र गुल्मेली हुनुको नाताले आज ग्लोबल लेभलको एउटा विज्ञलाई हामीले पाउनु हाम्रो लागि सौभाग्य हो, र म यो सौभाग्यलाई आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा डाक्टर साहबप्रति पहिले नै आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहबको परिचय यतिले मात्रै पुग्दैन, उहाँले संसारका विख्यात जर्नलहरूमा, विख्यात आर्टिकल पेपरहरूमा उहाँका आर्टिकलहरू, जर्नलहरू, पियर रिभ्यूहरूको रूपमा पनि आइसकेको छ। म यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ। त्यसै गरी गुल्मीको एउटा पँधेरोमा पानी खाएको युवा आज ग्लोबल कन्सेप्टमा पनि एउटा विज्ञता हासिल गर्न सक्दो रहेछ भन्ने हामी सबै, म लगायत तमाम उपस्थित युवाहरूलाई प्रेरणा होस् भनेर मैले यो कुरा जोड्न चाहेको हुँ। 2057 सालमा उहाँ रामपुर कृषि क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको निर्माण हुनुमा सुदर्शन अर्याल लगायत तपाईँ हामी लगायत सबैजनाको रगत, पसिना, विवेक सिञ्चित भएको छ, र प्रजातन्त्रको एउटा सौन्दर्य भनेको हरेक मान्छेको प्रजातन्त्रप्रतिको आस्थाप्रतिको, धरोहरप्रतिको एउटा विश्वास हो, र त्यो विश्वासले कङ्ग्रेस पार्टीलाई सधैँभरि बलियो बनाइराख्छ भन्ने कुराको निमित्त मैले उहाँलाई स्मरण गराएको हुँ। र म आफै पनि नेभी सङ्घमा एउटा सक्रियतापूर्वक मैले मेरो विद्यार्थी जीवन कटाएको कारणले मलाई आज पनि के गर्व छ भने सुदर्शन अर्याल जस्ताहरूले सङ्घ र सङ्गठनको निमित्त आफूलाई बलिवेदीमा नचढाइदिएको भए हामीलाई प्रेरणा मिल्दैन थियो होला। म यहाँले जुन गर्नुभएको कुर्बानी र एक प्रकारको बलिदानी जुन थियो, म त्यसका प्रति हार्दिक नमन गर्न चाहन्छु, र तपाईँको प्रेरणा हो हामी भन्ने कुरा म यहाँहरू सबैलाई स्मरण गराउन चाहन्छु। यति भनिसकेपछि यहाँहरूले प्रेमनारायण अर्याल सर हुँदै, सुदर्शन दाईको आफ्नो कन्ट्रिब्युसन हुँदै, उहाँको अहिलेको एकाडेमिक लेभलको कुरा मैले गरि नै सकेँ। हामी कहाँ खास गरिकन टेक्निकल, इन्स्टिट्युसनल र पोलिसीको इस्युमा एउटा कम्प्लेक्सिटी छ सुदर्शन दाई, तपाईँले त्यहाँ बसेर पनि हेर्नुभएको होला। खास गरिकन पोलिसी इस्युको कुरा गर्दा ल्यान्ड मार्केटको कुरा आउला, त्यसै गरी रिसर्चको कुरा आउला, रिसर्च पनि बिउमा, सिड्समा आउला, त्यसको इनपुटमा आउला। त्यति मात्रै नभएर अहिले हामी एग्रिकल्चरल एक्सटेन्सनको कुरा गरिरहेका छौँ, कृषिलाई विस्तारीकरण गर्ने कुरा, त्यो गर्दाखेरि कृषकहरूलाई क्रेडिटको कुरा आउला, रुरल इन्फ्रास्ट्रक्चरको कुरा आउला। त्यति मात्रै नभएर स्टोरेजको कुरा असाध्यै महत्त्वपूर्ण भएर आउला नेपाल जस्तो देशमा, र मार्केटसँगको कनेक्सन, रुरल अर्बन लिङ्केजको कुरा पनि आउला, र खास गरिकन रुरलमा भएको नन फार्म इम्प्लोइमेन्टलाई फार्म इम्प्लोइमेन्टमा ल्याएर यसलाई सब्सिस्टेन्स फार्मिङबाट तपाईँको यो क्यापिटल मार्केटमा ल्याइ पुर्याउनलाई निकै काम गर्नुपर्ने छ। यसको सेरोफेरोमा यहाँले कृषि र महामारीको आधारमा गरिदिनु होला। उहाँ प्रेमनाथ अर्याल सरको सुपुत्र हुनुहुन्छ। यति भन्दै खास गरिकन पोलिसी, इन्स्टिट्युसनल डेभलपमेन्ट र टेक्निकल कम्प्लेक्सिटीको बिचमा अड्किएको नेपालको एग्रिकल्चरमाथि यहाँको दृष्टिकोण राखिदिनु हुन अनुरोध। यति भन्दै अबको 30 मिनट यहाँले आफ्नो दृष्टिकोण राखिदिनु होला। हस्, धन्यवाद अमृत भाइ। म पनि अलिकति भावुक भएँ है यो प्लेटफर्म मार्फत आफ्नो ठाउँ
जन्मभूमिको साथीभाइहरूसँग कनेक्सन हुन पाउँदा एक खालको यो ठुलो लामो ग्याप भइसकेको थियो। फेरि पुनः यो रिकनेक्ट हुन पाउँदा एकदमै खुसी छु। Let's jump to the topic, pandemic and agriculture, हैन? यो मेरो टक सुरु गर्नुभन्दा अगाडि अलिकति म केही अब यो पेन्डेमिकसँग रिलेटेड टर्मिनोलोजिजहरू छन् हैन, जस्तो एपिडेमिक भनिन्छ, पेन्डेमिक भनिन्छ, एन्डेमिक भयो, आउटब्रेक भयो, क्वारेन्टाइन, आइसोलेसन, यी सबै शब्दहरूसँग अब लगभग धेरै मान्छेहरू परिचित भइसक्नु भएको होला। यो पेन्डेमिक भनेको चाहिँ यो साइक्लिक हुन्छ, अलिकति यो चाहिँ यो एउटा जाने फेरि आउने हुन्छ। यो नर्मली चाहिँ एउटा नोबल डिजिज कजिङ एजेन्ट भन्छ, त्यो भएपछि मात्रै चाहिँ यो पेन्डेमिक भनेर मानिन्छ। अनि यो पेन्डेमिकको चाहिँ नर्मली चाहिँ यो की फिचर्सहरू चाहिँ यो एज अ पेन्डेमिक हुनको लागि चाहिँ अब कुनै पनि रोग चाहिँ एकदमै त्यसको वाइड जियोग्राफिक एक्सटेन्सन हुनु पर्यो, त्यो चाहिँ एकदमै फैलिनु पर्यो। अनि त्यसको डिजिज ट्रान्समिसन एकदमै इफिसियन्ट ट्रान्समिसन हुन्छ। अनि भाइरस अथवा ब्याक्टेरिया, मोस्टली भाइरसहरू नै पेन्डेमिकको चाहिँ कारणहरू हुन्छ। अनि त्यो चाहिँ नोबल हुनु पर्यो, एकदमै हाइली सिभियर चाहिँ यो इलनेस गर्न सक्ने हुनु पर्यो। अर्को चाहिँ यसको चाहिँ यो एटाकिङ रेट अथवा एक्सप्लोसिभनेस, यो चाहिँ अब यो कम्युनिटी लेभलमा ट्रान्समिट हुने कुराहरू पनि हुन्छ। अनि यसको चाहिँ यो पेन्डेमिकमा कस्तो हुन्छ भने पपुलेसनको चाहिँ इम्युनिटी लेभल चाहिँ एकदमै मिनिमम हुन्छ। अनि अर्को अब सबैलाई थाहा भएको कुरा त इन्फेक्सियस र कन्ट्याजियस पक्कै हुनु पर्यो। यी कुराहरूले गर्दाखेरि यो लार्ज स्केलको महामारी जब हुन्छ त्यसमा सबैभन्दा पहिलो चाहिँ शिकार भनेको तपाईको चाहिँ हामी अब ह्युमन नै हुन्छौँ। आफ्टर यो जब यो ह्युमनमा यसरी चाहिँ हाम्रो समाजमा कम्युनिटीमा यो जब ट्रान्समिट हुन्छ, यसको त्यसपछिको शिकार को हुन्छ त भन्दाखेरि चाहिँ भल्नरेबल पिपल हो। समाजमा जति पनि चाहिँ अब गरिबहरू, पुअरहरू, फार्मर्सहरू जो डाइरेक्टली चाहिँ कृषिमा इन्भल्भ हुन्छन्, जो चाहिँ प्रोडक्सनमा चाहिँ इन्भल्भ हुन्छन्, ती मानिसहरू यसको प्रत्यक्ष रूपमा चाहिँ यिनीहरूलाई ठुलो असर पारेको हुन्छ। अनि यसको अब हेल्थ इम्प्याक्ट एकदमै अब धेरै नै ठुलो चाहिँ हेल्थ इम्प्याक्ट हुने भएको हुँदा चाहिँ यसको अब डाइरेक्ट इम्प्याक्ट त तपाईँको चाहिँ मान्छे बिरामी हुने अनि चाहिँ मर्ने, अनि त्यो इलनेस चाहिँ लामो समयसम्म चलिरहने। जस्तो अहिले कोरोनाको केसमा पनि कस्तो देखिन्छ भने यो यस्तो अहिलेसम्म भएको थिएन। अब अहिले 90 दिनसम्म पनि मान्छेहरू हस्पिटल बस्नु परेको। अझै भर्खर एउटा न्युज पढेको थिएँ, 70 दिनमा हस्पिटलबाट चाहिँ निस्किएको। यति लामो समयसम्म चाहिँ अब यसले चाहिँ मान्छेलाई बिरामी बनाउने यस्तो खालको चाहिँ कुराहरू छ। अनि त्यसपछि गएर यसको लङ टर्म कम्युनिटी हेल्थमा यसको असर रहने गर्दछ, जसले गर्दाखेरि अहिले के भइरहेको छ भन्दाखेरि अब यो पहिला पनि डिस्कस भइसक्यो होला, जस्ट अलिकति जोड्न चाहे मैले। अहिले सेवाहरू नपाउने हस्पिटलहरूमा चाहिँ जस्तो अब अरू कुनै रोग लागेको छ अथवा अरू कुनै क्रोनिक बिरामीहरू छन्, ती मान्छेहरू चाहिँ हस्पिटलमा गएर सेवा नपाउने चाहिँ कुराहरू छ। तिनीहरूको चाहिँ डायग्नोसिस नहुने, तिनीहरूको चाहिँ के भइरहेको छ अथवा तिनीहरू चाहिँ अब यतिकै घरमै मर्नुपर्ने अवस्था भएको छ। त्यसको चाहिँ लङ टर्म इफेक्ट चाहिँ कम्युनिटी हेल्थमा देखिन जान्छ, जसको प्रत्यक्ष असर फेरि गएर हाम्रो जस्तो मार्जिनलाइज्ड कन्ट्री जहाँ चाहिँ 60% भन्दा बढी चाहिँ जनताहरू पपुलेसन छ, त्यो चाहिँ कृषिमा आधारित छन्। उनीहरूको डेली रोजगारी अब जेसुकै भनौँ हामी चाहिँ उनीहरूको चाहिँ लाइभलीहुड त्यही कृषिमा आधारित छ। ती मान्छेहरू फेरि तिनै मान्छेहरू चाहिँ प्रताडित हुने हुन्। यस्तो सिचुएसनमा पुअरहरू, गरिबहरू नै चाहिँ बढी मर्नुपर्ने, उनीहरू नै भोकमरीमा जानुपर्ने हुन्छ। किन भन्दाखेरि अब मिडल क्लास यस्तो बेलामा खासै बोल्दैन, मिडल क्लास जसोतसो म्यानेज गरिहाल्छ पनि। अब रिचहरूलाई उनीहरूलाई यो सरोकारको कुरा हुँदैन, उनीहरू जस्ट
माथि बसेका हुन्छन्, उनीहरू इन्जोय गरिरहेका हुन्छन् बेसिकली रिचर, दे डोन्ट ह्याभ एनी कन्सर्न अबाउट। अनि अर्को असर चाहिँ यसको के हुन्छ त भन्दाखेरि इकोनोमीमा यसको सर्ट टर्म र लङ टर्म असरहरू हुन्छ। जस्तो अब हाम्रो FAO को डेटा अनुसार पनि के भन्छ भने 60% ग्लोबल पपुलेसन चाहिँ कृषिमा आधारित छ। उनीहरूको चाहिँ मेजर इन्कम सोर्स चाहिँ कृषिमा आधारित छ। अनि त्यो किन पनि त्यो हो भन्दाखेरि लगभग हाम्रो ग्लोबल इकोनोमीको 1/3 चाहिँ GDP यो चाहिँ एग्रिकल्चरले ओगटेको छ। त्यो भनेको 33% GDP ग्लोबल इकोनोमीको इट्स ह्युज कोभिडले चाहिँ अब अहिलेको रिसेन्ट एस्टिमेट अनुसार के भन्छ भन्दाखेरि यो कोभिड ले अहिले असर त चाहिँ अब यो मार्च फेब्रुअरीको एन्ड मार्चबाट चाहिँ एकदमै यो भयावह स्थिति भयो। तर अब यो डिसेम्बरदेखि नै चाइनाबाट सुरु भएको र यसको असर चाहिँ $3 to $9 trillion को चाहिँ इकोनोमिक इम्प्याक्ट हुने, लस हुने, ग्लोबल लस हुने भन्छ। त्यसको अगेन त्यसको मार चाहिँ कसलाई पर्छ भन्दाखेरि हाम्रो जस्तै कन्ट्री पुअर अन्डर डेभलप्ड ओर डेभलपिङ कन्ट्रीहरूमा चाहिँ त्यसको चाहिँ ठुलो प्रत्यक्ष असर पर्न जाने देखिन्छ। अब अहिले के भइरहेको छ त भन्दाखेरि अब अर्को अब यसको मार कृषिमा कसरी पर्न जाने भयो भन्दाखेरि अहिले अब यो ट्राभल रेस्ट्रिक्सन्सहरू छ, अब स्कुल्सहरू, मार्केट्सहरू, अब स्पोर्ट्स इभेन्ट्सहरू यो सबै बन्द भएका छन्। यसले गर्दाखेरि मान्छेलाई अर्को डर के छ भन्दाखेरि हाई मोर्बिडिटीको डर छ। त्यसपछि यो मोर्टालिटी त अफकोर्स अब यो सिकनेस भइसकेपछि हुने कुराहरू भइ नै हाल्यो। यी सोसियल इम्प्याक्टले पनि कसलाई असर गर्छ त भन्दा रुरल युथ जो कृषिमा इन्गेज छ, अनि त्यसपछि चाहिँ वुमेनहरू अहिले हाम्रो देशमा साँच्चै भनियो भने चाहिँ अब हाम्रो कृषिलाई धानेर राख्ने भनेको चाहिँ वुमेनहरू नै हो। किन भन्दाखेरि मेनहरू सबै धेरै जसो चाहिँ या त चाहिँ वैदेशिक रोजगारमा गएको छन् या त चाहिँ अन्त कतै नै अरू खालको बिजनेस अथवा अरू कुनै लाग्छ। तिनीहरूलाई खासै कृषिमा इन्ट्रेस्ट त्यति छैन। अहिले अलिकति हल्का अब यो अलिकति यो इन्डस्ट्रियलाइजेसनको कन्सेप्टहरू अलिकति यो चाहिँ मोडर्न फार्मिङका कुराहरूले गर्दा अलिकति युवाहरू आकर्षित भए पनि मुख्यतः वुमेनहरू चाहिँ हाम्रो चाहिँ महिला वर्गहरू एकदमै चाहिँ उहाँहरूले नै हाम्रो चाहिँ यो कृषिलाई जोगाइराख्नु भएको छ, सस्टेन गरिराख्नु भएको छ। र उहाँहरू नै बढी चाहिँ यसको चाहिँ रिस्क जोनमा पर्नुहुन्छ। अनि अब अर्को ठुलो अब यसको इम्प्याक्ट कसरी पनि भोग्नु पर्ने हुन्छ भन्दाखेरि अब यो कसरी यो पेन्डेमिक चाहिँ अब यसले अर्को चाहिँ के हुन सक्छ त भन्दाखेरि यसको खतरा यो भाइरसहरू चाहिँ एज अ बायो वेपन चाहिँ युज हुने, बायो टेररिजमको रूपमा युज हुन सक्ने। अनि चाहिँ यदि त्यस्तो सिचुएसन भयो भने चाहिँ यो चाहिँ झनै यसको चाहिँ यसलाई सम्हाल्न गाह्रो हुने देखिन्छ। र यो एउटा उदाहरण के पनि हुन सक्छ भन्दाखेरि अब यो कतिपय यो मान्छेहरूले अहिले कन्स्पिरेसी थ्योरीको कुराहरू आइरहेको छ। यो चाहिँ यो ओरिजिनेट चाहिँ एनिमलबाटै भएको, ब्याटबाटै भएको, किनभने धेरै तथ्यहरू छन् हैन यो ब्याटबाट ओरिजिन भएको। तर यो भाइरसमा चाहिँ चाइनाको ल्याबमा धेरै पहिलादेखि काम भइरहेको भन्ने कुराहरू छ। र यो एउटा इक्जाम्पल अथवा एउटा एक्सपेरिमेन्टल चाहिँ यो रिलिज अथवा यो एक्सिडेन्टल रिलिज पनि हुनसक्छ, एक्सपेरिमेन्टली चाहिँ यसलाई रिलिज गरिएको पनि हुनसक्छ। भनेको मतलब चाइनाले चाहिँ एउटा सर्टेन फिगरमा यसलाई ट्याप कन्ट्रोल गरेर राख्न सफल हुन अरू ठाउँमा चाहिँ यो चाहिँ एकदमै भयावह रूप लिनु भन्ने कुरा पनि आइरहेको छ। यसले चाहिँ एउटा मोडल के हुनसक्छ भन्दाखेरि फ्युचरमा यदि चाहिँ कोही बदमास मान्छे चाहिँ इभिल माइन्ड भएको मान्छेलाई यो भनौँ न यो साइन्टिस्टहरू अलिकति अब यो त्यस्तै नै हुन्छन् हैन, अलिकति को हो जेडेटिपी गर्ने खालको नै हुन्छन् हैन, ल्याबमा काम गर्ने। उनीहरूको दिमागमा यस्तै भयो अथवा उनीहरू टेररिस्टहरूको सम्पर्कमा आयो भने यस्तो खालको चाहिँ भाइरसहरूलाई चाहिँ रिलिज गर्न सक्ने एउटा मोडल चाहिँ अब यो चाहिँ यो कोरोना भाइरस कोभिड-19 चाहिँले चाहिँ देखायो। त्यसमाथि त यो अब यो डेभलप्ड कन्ट्रीहरू चाहिँ कति अनप्रिपेयर्ड रहेछन्, कति चाहिँ यिनीहरूको चाहिँ यो
यिनीहरूलाई चाहिँ यो तहस नहस गराउने भनेको चाहिँ यो अहिले चाहिँ यिनीहरूको चाहिँ यो साख सबै सो कल्ड डेभलप कन्ट्रिजहरूको चाहिँ यो पेन्डेमिक प्रिपेरेसन देखेर सारा संसार चकित छ हैन। युरोप त्यस्तै ताडित भयो, तर उनीहरूले कर्भलाई लगभग फ्ल्याट गरिसक्यो। अब अमेरिकामा चाहिँ यो स्टिल कल्चरल वार छ, यहाँ मास्क भर्सेस नन मास्कको कुराहरू आइरहेको छ हैन। अब यस्तो सिचुएसन भयो भने पनि यसको प्रत्यक्ष असर फेरि पर्ने गएर कहाँ हुन्छ त भन्दाखेरि अब यो फुडमा हुन्छ। फुडको डिमान्ड चाहिँ एग्रिकल्चरको चाहिँ डिमान्ड अलवेज लगभग कन्स्ट्यान्ट नै हुन्छ, यसको चाहिँ धेरै तलमाथि चाहिँ हुँदैन। तर यस्तो सिचुएसनमा यो फार्मर्सहरू बढी प्रताडित हुने भएको भएर यसको प्रत्यक्ष असर फेरि गएर कहाँ पुग्छ त भन्दाखेरि यसले गर्दा फेमाइनहरू आउने, गरिब झन् गरिब हुने र फार्मर्स र त्यो पुअर तल्लो लेभलको मान्छेहरू नै फेरि यसबाट चाहिँ प्रताडित हुने देखिन्छ। त्यस्तै गरेर ट्रेड वार्सका कुराहरू छन्। ट्रेड वार्समा अब एग्रिकल्चर चाहिँ अब प्रडक्टहरू अहिले जस्तो केही महिना पहिले अमेरिका र चाइनाको बिचमा भएको ट्रेड वारमा पनि अब यो अमेरिकन एग्रिकल्चर प्रडक्टहरू चाहिँ चाइनाले लिइदिएन। त्यो भएपछि यो अमेरिकामा धेरै किसानहरूले आफ्नो प्रडक्टहरूलाई फार्ममै यतिकै छोडिदिनु पर्यो अथवा उनीहरूले चाहिँ अब स्टोरेज गरेर राख्नु पर्यो। जसले स्टोरेज गरेर राख्न सके नभए यतिकै उनीहरूले हार्भेस्टै गरेन। तर यो के हुन्छ भन्दाखेरि एग्रिकल्चरमा यो रोप्न र फलाउन चाहिँ सजिलो, तर सबैभन्दा महँगो चाहिँ स्टेप्स भनेको हार्भेस्टिङ, प्रोसेसिङ एन्ड मार्केटिङ हुन्छ। त्यसपछि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि अब हाम्रो यो कृषिमा फेरि अर्को असर यो फुड नेसनलिजमको कुराहरू आइरहेको छ हैन। यो चाहिँ अब यो खाद्य राष्ट्रियता भनौँ यसलाई अब नेपालीमा भन्दाखेरि यो कस्तो हुन्छ भने अब सबै अब अहिले कुराहरू नेपालमा पनि यो फाटाफुट्टा मान्छेहरूले निकालेको कुरा गरेको सुन्नमा आउँछ। यो चाहिँ अब एक्सपोर्टलाई बन्देज लगाउने, निर्यातलाई बन्देज लगाउने। अब अहिले हाम्रो देश धेरै खाद्यान्न चाहिँ अहिले इन्डियाबाट आयात गर्नुपर्ने, इन्डियामा निर्भर छ धेरै कुराहरूमा। किन भन्दाखेरि हामी परनिर्भर भइसक्यौँ। पहिला चाहिँ हामी चाहिँ आत्मनिर्भर थियौँ कृषिमा। यो चाहिँ दुर्भाग्य, यो हामीलाई यो चाहिँ 1990 पछिको चाहिँ यो कोल्ड वार सकिएपछिको चाहिँ जुन हाम्रो देशमा प्रजातन्त्र आयो त्यो हाम्रो लागि आई थिङ्क दुर्भाग्य साबित भएको छ अहिलेसम्म। होप फ्युचरमा यो चाहिँ यसले हामीलाई केही अवश्य राम्रो कुराहरू दियोस्, तर अहिलेसम्म चाहिँ हाम्रो लागि यो फ्रिडम, डेमोक्रेसी पाएको देखि यसले यदि यो फुड नेसनलिजम चाहिँ यदि यो हावी भयो र हामीलाई चाहिँ इन्डियाबाट हामीलाई चाहिएको कुराहरू मोस्टली खाद्यान्न ल्याउन सकेनौँ भने हाम्रो देशमा ठुलो महामारी फेमाइन हुने अर्को खतरा छ। अब चाहिँ अब यो मार्केट म्यानिपुलेसन्स पनि यो अर्को चाहिँ इम्प्याक्ट हो, जसमा चाहिँ यो चाहिँ अब प्राइस इन्क्रिज हुने, अब चाहिँ यो होर्डिङ, अब चाहिँ स्टकिङ गर्ने, लुकाउने। अब हाम्रो अब भाषामा भन्दाखेरि कालो बजारीले पनि यो अहिले यो महामारीमा चाहिँ कृषकहरूलाई, कृषि एकदमै चाहिँ यसको चाहिँ इफेक्टेड हुन जान्छ। किनभने यस्तो बेलामा चाहिँ व्यापारी र मिडलम्यानहरू यिनीहरूले चाहिँ यो होर्डिङ, प्राइस इन्क्रिजिङ, उनीहरू चाहिँ मालामाल हुन्छन् हैन। तर यो महामारीमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फुडको डिमान्ड चाहिँ मोस्टली यो धेरै सप्लाई चाहिँ यो रेस्टुरेन्ट होटलहरूमा हुन्छ। यी सबै कुराहरू ठप्प भएको बेलामा चाहिँ यो होम कन्जम्सन चाहिँ, हाउस होल्ड कन्जम्सन चाहिँ बढ्छ। तर त्यसले चाहिँ सबै किसानले प्रोडक्सन गरेको वस्तुहरूलाई खपत गर्न नसक्ने हुँदा, किसानहरू चाहिँ प्राइस नपाउने हुँदा उनीहरू चाहिँ खेतमै बालीनालीलाई नष्ट गर्ने अथवा त्यसलाई हार्भेस्ट नगर्ने र त्यसले गर्दा उनीहरूमा एक खालको डिप्रेसन हुने, उनीहरूको चाहिँ अब त्यसपछि त उनीहरूको आर्थिक अवस्था धराशायी नै हुने भयो। यस्तो खालको सिचुएसनहरू चाहिँ आउन सक्ने हुँदाखेरि यसले चाहिँ समग्रमा यसको चाहिँ इम्प्याक्ट के हुने भन्दाखेरि अब नेसनल सेक्युरिटीमा यसले चाहिँ ठुलो असर पुर्याउने हुन्छ। त्यसपछि चाहिँ अर्को इम्प्याक्ट एग्रिकल्चरमा के हुन्छ भन्दाखेरि जस्तो अब यो जब महामारी हुन्छ
किसानले काम त गर्नु पर्यो, प्रोडक्सन त चाहिँ यसलाई त कन्टिन्यू त गर्नु पर्यो होइन। अब नर्मल्ली चाहिँ अब किसान त यतिकै बस्न त सक्दैन, तर त्यहाँ फार्ममा काम गर्ने फार्म वर्कर्स हाम्रो किसानहरू होइन, जो जो चाहिँ लेबर एज अ लेबर चाहिँ लेबर काम गर्नुहुन्छ, उहाँहरूको सेफ्टीको कुरा आउँछ होइन। यो चाहिँ त्यो सेफ्टीको कुरा आइसकेपछि जब चाहिँ आफ्नो लाइफको रिस्कको कुरा आउँछ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अर्को चाहिँ रिस्क जोनमा चाहिँ किन पर्नुहुन्छ भन्दाखेरि उहाँ काम गर्न जान बाध्य हुनुहुन्छ किसानहरू। त्यो बेलामा किन बाध्य हुन्छ उयो फार्म लेबरहरू भन्दाखेरि उनीहरूलाई एक त उनीहरूको इन्कम लेभल सीमित हुन्छ, अनि उनीहरूले सपोर्ट गर्ने फ्यामिली मेम्बर अथवा आफ्नो चाहिँ भनौँ न अब सबै कुराहरू, अब खर्च व्यवस्थापनको कुराहरू आउँछन्। यी कुराहरूमा चाहिँ उनीहरूलाई एउटा ठुलो डर के हुन्छ भन्दाखेरि फियर अफ यो जब लस भनौँ न, आफ्नो जागिर जाने चाहिँ ठुलो फियरले गर्दाखेरि उनीहरू काममा जान बाध्य हुन्छन्। उनीहरू चाहिँ मिडल क्लास अथवा रिच जस्तो घरमा बसेर सेनिटाइज गरेर होइन, अब उनीहरू चाहिँ आइसोलेट गरेर सोसियल डिस्टेन्सिङ गरेर बस्ने उनीहरूलाई फुर्सद हुँदैन। त्यो चाहिँ उनीहरूको एउटा ठुलो रिस्क हुन्छ। यदि चाहिँ ती फार्म वर्करहरू अथवा फार्ममा काम गर्ने अथवा खेतमा काम गर्ने किसानहरू, हाम्रो किसान दाजुभाइहरू चाहिँ जब यदि पेन्डेमिकको शिकार हुनुभयो भने त्यसले गर्दाखेरि चाहिँ एग्रिकल्चरको चाहिँ यो जो लेबर सप्लाईमा चाहिँ तलमाथि अनब्यालेन्स हुन्छ, त्यो हुने बित्तिकै तपाईँको चाहिँ हाम्रो चाहिँ प्रोडक्सन लस हुने, हाम्रो प्रोडक्टिभिटी लस हुने कुराहरू आउन जान्छ। त्यसपछि चाहिँ यो पेन्डेमिकमा चाहिँ यो सप्लाई चेन पनि चाहिँ अलिकति यो ग्लोबली नै यो फुड डिमान्ड र सप्लाई चेनमा चाहिँ अब गडबड हुने, त्यो हुने बित्तिकै तपाईँको चाहिँ यो अब अगेन अघि मैले भनेको जस्तै अब यो प्राइस इन्क्रिजका कुराहरू भए, अब होर्डिङ रिस्टकिङका कुराहरू हुने भयो। किन भन्दाखेरि यो फुड सप्लाई चेन एकदमै कम्प्लेक्स वेब हो। यसमा चाहिँ तपाईँको चाहिँ यो जस्ट फार्मर्स मात्र इन्भल्भ हुँदैन, यसमा चाहिँ फार्मर्स यो कन्ज्युमर्सहरू भयो, अनि तपाईँको चाहिँ अब यो एग्रिकल्चरल इनपुट्सहरू भयो, मोस्टली चाहिँ यो पेरिसेबल आइटम्सहरू, अब यो तरकारी बाली फलफुलहरू, अनि त्यसपछि यो फिसरी होइन, अब यस्तो यो जुन छिटो कुहिन्छन् यिनीहरूको चाहिँ यो प्रोसेसिङ एन्ड स्टोरेज चाहिँ एकदमै लिमिटेड हुन्छ, यिनीहरूको चाहिँ धेरै दिन राख्न सकिँदैन। यो अनब्यालेन्स हुने बित्तिकै तपाईँको चाहिँ यसको प्रत्यक्ष असर फेरि कसलाई पर्छ भन्दाखेरि त्यही गरिबहरू किसानहरू, तिनीहरूलाई नै तिनीहरूको पहुँचभन्दा बाहिर जान्छ, उनीहरू नै खान पाउँदैन। अनि त्यसपछि चाहिँ यसले गर्दाखेरि सबै अब ट्रान्सपोर्टेसन र मार्केटिङका कुराहरू पनि यो बाधा उत्पन्न हुँदा यसको ठुलो असर चाहिँ तपाईँको चाहिँ ओभरअल चाहिँ इकोनोमीमा, एग्रिकल्चर इकोनोमीमा पर्न जान्छ। अनि तपाईँको चाहिँ सबैभन्दा त्यसपछिको अर्को डर के हुने भयो भन्दाखेरि यसले गर्दाखेरि यो पेन्डेमिकले एग्रिकल्चरमा स्पेसली यो कृषि इकोनोमीमा ठुलो अनइम्प्लोइमेन्ट हुन जाने खतरा हुन्छ। यदि त्यस्तो हुन गयो भने ल्यान्ड त चाहिँ अब सीमित मान्छेहरूको हुन्छ। अब जस्तो हाम्रो नेपालमा त चाहिँ अब यो अलिकति मार्जिनलाइज फ्र्याक्सन यो चाहिँ यो खण्डे टुक्रे जग्गाहरूमा काम गर्ने भएर अलिकति चाहिँ जसको छ उनीहरू चाहिँ सस्टेन गर्लान्, तर जसको जहाँ ल्यान्ड छैन अथवा चाहिँ यो चक्लाबन्दी गरेर खेती किसानी गरिन्छ उनीहरूको त्यो अब ल्यान्ड मात्र हुन्छ, तर अब चाहिँ त्यसमा चाहिँ खासै कृषि कर्म हुन नजानु हुँदा अनइम्प्लोइमेन्टले गर्दाखेरि त्यसको असर फेरि अगेन पोभर्टी हुने भयो। त्यसपछि त्यसले गर्दाखेरि फेमाइनहरू हुने सिचुएसन आउँछ। जस्तो अब एउटा कुरा चाहिँ मैले यहाँ जोड्न खोजेको, जस्तो अहिले हामीले चाहिँ ह्युमन अथवा यो चाहिँ ह्युमन पेन्डेमिक्स अथवा चाहिँ मान्छेको यो महामारीको कुराहरू गरौँ, यो एग्रिकल्चरमा पनि यो यस्तो खालको एकदमै यो महामारीहरू भइरहन्छ, तर एग्रिकल्चरमा चाहिँ हामीले चाहिँ यसलाई महामारी यो वर्ल्ड वाइड नहुने हुँदा यसलाई एपिडेमिक भन्छौँ हामी एग्रिकल्चरमा। यो एपिडेमिक चाहिँ यो हाम्रो यो ह्युमन हेल्थमा यो कम्युनिटी लेभलमा पनि कुरा हुन्छ। अब नर्मली चाहिँ एपिडेमिक चाहिँ एउटा रिजनल हुने भएको भएर यो एग्रिकल्चरमा यो बाली बिरुवाहरू त यिनीहरू हिँड्दैनन् होइन, यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदैनन्, त्यही भएर यिनीहरूको चाहिँ स्प्रेड चाहिँ भेक्टर थ्रु हुनुपर्ने हुँदाखेरि यिनीहरूको चाहिँ रिजनली हुन्छ।
यस्तो घटनाहरू यो एग्रिकल्चरमा पनि थुप्रो भएको छन् हैन। तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ चाहिँ फ्याक्ट बताउन चाहन्छु। एउटा चाहिँ यो पोटाटो चाहिँ आलुको चाहिँ डढेलोले गर्दाखेरि यो 1845 मा चाहिँ 1845 मा आयरल्यान्डमा ठुलो तपाईको चाहिँ यो विपत्ति आइपर्यो यो हैन। त्यतिखेर चाहिँ यो फर्स्ट टाइम यो आलुमा चाहिँ यो दुईटा भेराइटी उनीहरूले आलु चाहिँ त्यहाँ लगाउँथे। दुईटा भेराइटीमा चाहिँ यो डढेलो देखा परिसकेपछि यो 1845 देखि 1860 15 वर्षको दौरानमा त्यहाँ के भएको छ भन्दाखेरि लगभग 1 मिलियन मान्छेहरू आयरल्यान्डमा चाहिँ भोकमरीले मरेको छन्। उनीहरूको आलु भनेको एकदमै स्टेपल फुड। त्यसपछि चाहिँ 1.5 मिलियन चाहिँ त्यहाँ आइरिसहरू उनीहरू त्यहाँबाट माइग्रेट भएर अमेरिका क्यानाडा छिरेको छन् हैन। यस्तो चाहिँ यो एग्रिकल्चरमा पनि बेला बेलामा भइरहन्छ, थुप्रो छन्, यो बेला बेलामा भइरहन्छ। त्यसपछि तपाईको चाहिँ अर्को छ यो चाहिँ यो डाउनी मिल्ड्यू अफ ग्रेप्स भन्छ। यो चाहिँ तपाईको चाहिँ अंगुरमा यो चाहिँ युरोपियन वाइन इन्डस्ट्री भनेको तपाईको चाहिँ यो 1880-90 तिरको कुरा हो। झन्डै तपाईको चाहिँ 150 वर्ष अगाडिको कुरा। त्यो बेला पनि युरोपको वाइन इन्डस्ट्री भनेको एकदमै बुम थियो। त्यो बेला चाहिँ यिनीहरूको चाहिँ जब फ्रान्सको रोन भ्याली भन्ने ठाउँमा तपाईको यो चाहिँ डाउनी मिल्ड्यू देख्यो, त्यसपछि यिनीहरूको इन्डस्ट्री नै तहस नहस हुने जस्तो खालको भयो। त्यसले गर्दा धेरै रोजगारीहरू गुमे, धेरै मान्छेहरू चाहिँ किसानहरू पुअर हुनु पर्यो। त्यस्तै गरेर अर्को चाहिँ तपाईको चाहिँ यो बनानाको चाहिँ यो विल्टिङ भन्छ चाहिँ, अब यसलाई चाहिँ के भन्छ अब नेपालीमा भन्दा यो ओइलाउने, अब यो चाहिँ यो सिम्पटम चाहिँ बिरुवाको ओइलाउने, अनि ओइलाउँदै गएपछि मर्ने। मान्छेलाई हेर्दाखेरि पानी नपाएर ओइलायो भने जस्तो हुन्छ, तर एक्चुअली यो चाहिँ रोगले गर्दा। यसले गर्दा चाहिँ यो तपाईको चाहिँ यो सेन्ट्रल अमेरिकन स्टेटहरू चाहिँ मा चाहिँ यो बनाना इन्डस्ट्री ठुलो बनाना इन्डस्ट्री थियो त्यहाँ। त्यो सबै तिनीहरूले बनाना चाहिँ अमेरिकामा ल्याउने। यो अमेरिकामा खासै यो केरा खेती चाहिँ हुँदैन हैन। सबै केराहरू सबै त्यहीँबाट आउने सेन्ट्रल अमेरिकाबाट। त्यसले गर्दाखेरि त्यहाँ कस्तो भयो भन्दाखेरि यो बनाना इन्डस्ट्री नै ध्वस्त हुने हो कि सकिने हो कि जस्तो भयो। त्यसपछि गएर अब नेपालको कन्टेक्स्टमा मैले यसलाई जोड्न चाहे। अहिले नेपालमा चाहिँ अब लास्ट इयर चाहिँ अमेरिकन आर्मी हो नेपाल भित्रियो भनेर ठुलो चाहिँ एक खालको किसानहरूमा त्रासको स्थिति पैदा भयो। अनि हाम्रो किसान दाजुभाइहरूलाई कसरी अब यो चाहिँ सिकाउने जोगाउने भन्नेमा हाम्रो अब कृषिको साथीहरू लाग्नुभयो। अब यो जनतन चाहिँ यो चाहिँ व्यवस्थापन हुन्छ कि जस्तो चाहिँ भइरहेको थियो। अहिले फ्याट आएर तपाईको चाहिँ यो लोकस्ट चाहिँ यो जुन लोकस्ट यो डेजर्ट लोकस्ट भन्छ यसलाई, यो आएर तपाईको चाहिँ सल्लाह अहिले चाहिँ नेपालमा भित्रियो। यो पनि एक खालको अब यो चाहिँ अब पेन्डेमिक त नभनौँ, तर अब पेन्डेमिक जस्तै नै हो। यसले पनि तपाईको चाहिँ अब बालीलाई सिद्ध्याइदिने, एकैछिनमा बालीलाई पुरै नष्ट गरिदिने हुन्छ। अब यो एउटा फर्चुनेटली चाहिँ के भनिएको छ भन्दाखेरि यो लोकस्ट जुन डेजर्ट लोकस्ट यसले चाहिँ नेपालमा यसले चाहिँ आफ्नो रिप्रोडक्सन प्रजनन गर्न सक्दैन भन्ने कुरा छ। अब यदि त्यो साँचो हो भने चाहिँ यो यिनीहरू अब सर्टेन अवधि मात्रै बाँच्ने भएको भएर यो समस्या समाधान होला। यदि यिनीहरू समहाउ यदि यिनीहरूको चाहिँ अब चेन्ज भयो, यिनीहरूले नेपालमा पनि फुल पार्न सक्ने, यिनीहरू सर्भाइभ गर्न सक्ने, आफ्नो लाइफ साइकल कन्टिन्यू गर्न सक्ने भयो भने यसको अगेन अब प्रत्यक्ष असर त एग्रिकल्चर एन्ड अब एग्रिकल्चरसँग जोडिएको मान्छेहरूमा नै हुने। त्यसपछि अर्को ग्लोबल पेन्डेमिक भनेको त क्लाइमेट चेन्ज भयो। यो धेरै मान्छेहरूले धेरै ठाउँमा बस गरिसकेको विषय हो। यसले गर्दाखेरि मोस्टली हाम्रो चाहिँ जस्तो चाहिँ अब यो रेन यो आकाशे वर्षाको भरमा चाहिँ खेतीपाती गर्ने ठाउँमा यो अलिकति यो सिजनल शिफ्टिङका कुराहरू हैन, यो मनसुन टाइममा नहुने, भयो भने अतिवृष्टि हुने, यस्ता कुराहरूले पनि अब ठुलो असर चाहिँ कृषिमा पार्न जाने देखिन्छ। अब यस्तो इम्प्याक्ट्सहरूलाई अब कसरी चाहिँ मिटिगेट गर्न सकिन्छ त हैन, यसमा राज्यले के गर्न सक्छ, राज्यको भूमिका के हुन्छ, अनि यसलाई अब यो पोस्ट पेन्डेमिक चाहिँ एग्रिकल्चरलाई कसरी चाहिँ अब अगाडि लान सकिन्छ भन्ने कुरामा ठुलो राज्यले ठुलो महत्त्व राख्छ। तर हाम्रो देशमा चाहिँ देशको जुन पोलिटिकल अहिलेको जुन पोलिटिकल सिनारियो छ, पोलिटिक्स छ, यसले चाहिँ सामान्यतया के हुने देख्छु भन्दाखेरि यो क्योस नै रहिरहने
अनि त्यसपछि खासै यसमा चाहिँ काम नहुने चाहिँ पोस्ट पेन्डेमिकमा रिकभरीमा पनि खासै काम नहुने चाहिँ एउटा चाहिँ ठुलो डरलाग्दो जोखिम छ। यदि त्यो भयो भने त्यसले के गर्छ भन्दाखेरि अहिले जति पनि हाम्रो चाहिँ इन्भल्भ जनशक्ति छ कृषिमा उनीहरू जस्ट सस्टेन गर्ने बाली लगाउने सस्टेन गर्ने भन्ने नै हुन्छ। यसलाई मोडर्नाइज गर्ने आधुनिकीकरण गर्ने दिशामा हामी फेरि 2 कदम पछाडि फर्कने पर्ने स्थिति हुन सक्छ। त्यसको लागि तत्काल राज्यले गर्ने के हुन सक्छ भने ग्रान्ट्सहरू दिने हैन। अब यो रिकभरी लेन्डिङका कुराहरू आउन सक्छन् हैन। अब चाहिँ ब्याङ्कहरूबाट गभर्नमेन्टले सिधै पैसा दिन सक्छ किसानहरूलाई। अनि ब्याङ्कहरूले पनि क्रेडिट लाइनहरू उनीहरूको बढाइदिने, उनीहरूको ब्याजलाई मिना गरिदिने हुन सक्छ। सबैभन्दा ठुलो चाहिँ सपोर्ट भनेको त यदि गभर्नमेन्टले डाइरेक्ट मोनिटरी सपोर्ट फार्मर्सलाई गरिदियो भने र अथवा फुड प्रोड्युसर्स, अब जस्तै यहाँ मैले अब यो अलिकति यो उसमा पनि जोड्न चाहन्छु। यो एग्रिकल्चर मात्र नभएर यो बाली खाद्य बाली मात्रै नभएर एग्रिकल्चर भन्ने बित्तिकै तपाईँको यो पशु माछा पालन पोल्ट्री सबै कुराहरू आउँछन्। र अहिलेको जुन सिचुएसनमा माछा पालन पनि एकदमै ठुलो चाहिँ यो यसको शिकार भएको छ। पशुपालनको पनि यो दाना नपाउने, भेटनरी सप्लाइजहरू नपाउने, अनि उत्पादन भएको चाहिँ अब दुधहरू पनि यो बजारसम्म जान नपाउने, किसानहरूले कतिपय ठाउँमा अब आफै नष्ट गर्नु पर्यो कुराहरू पनि आएको छ। अब जस्तो अब कृषिको त हामीलाई अब यो बेला बेलामा यो किसानहरूको खेत नै कुहिएको, अनि चाहिँ यो फेरि मार्केटिङ गर्दा एक ठाउँबाट अर्को ठाउँमा लगेको चाहिँ तरकारीहरूलाई पुलिसले चाहिँ फेरि खोसेर चाहिँ त्यसलाई डम्प गरेको देखिन्छ। यो चाहिँ अलिकति यो चाहिँ एकदमै यो अत्यास लाग्दो। यो चाहिँ मलाई चाहिँ त्यो पुलिसले चाहिँ त्यो तरकारी खोसेर चाहिँ अर्को हाँसोमा मैले एउटा हेरेको थिएँ, ओ तरकारी खोसेर डम्प गरिरहेको थियो। अब यो कस्तो बदमासी भयो नेपालमा भन्दाखेरि यो पोलिटिक्स यति बदमास यति क्रूर भयो। यो यिनीहरूलाई यो कमसे कम एटलिस्ट यो तरकारीबाट यो खाद्यबाट चाहिँ यो भाइरसको ट्रान्समिसन चाहिँ एकदमै मिनिमल हुन्छ हैन। एकदमै चाहिँ यो हुँदैन भन्दा पनि हुन्छ नर्मली। एक त हाम्रो चलन चाहिँ सबै कुराहरू पखालेर धोइ पखाली गरेर पकाएर खाने भएको हुँदा पनि हामी सेफ छौँ। तर चाहिँ यो कम्युनिकेसन हुन नसक्दा, यो गभर्नमेन्टले समन्वय गर्न नसक्दा, आफ्नो सरकार स्थानीय तहको सरकारहरूलाई चाहिँ यो बुझाउन नसक्दाखेरि यो खालको चाहिँ यो ठुलो दुर्घटना पनि भयो। त्यस कारणले यस्तो उसबाट चाहिँ जोगाउनलाई यी कुराहरू, लोनका कुराहरू र चाहिँ डाइरेक्ट मोनिटरी सपोर्टका कुराहरू गर्न सक्यौँ भने यो पोस्ट पेन्डेमिक रिकभरी स्लो हुन्छ, तर चाहिँ यसले अलिकति ब्रोड बेस्ड रिकभरी हुन सक्छ। अनि हाम्रो किसानहरूलाई र जति पनि युवाहरू अहिले आकर्षित हुनुभएको छ खेती किसानीमा, आई थिङ्क अहिले अलिकति चाहिँ यो इन्ट्रेस्टिङ चाहिँ यो वैदेशिक रोजगारमा गएर फर्किसकेपछि हाम्रो दाजुभाइहरूलाई जहाँ देखेर आउनुभयो कसरी काम गरिन्छ, के हुँदो रहेछ भन्ने जुन ठाउँमा उहाँहरूले देखेर फर्किनु भयो, उहाँलाई नेपालमा केही गर्न सकिन्छ भनेर लागेको त्यो एकदमै ठुलो अपर्च्युनिटी हो र छ, र फ्युचरमा अझै त्यो अपर्च्युनिटी चाहिँ झन् बढ्नेवाला छ। त्यसको लागि पनि गभर्नमेन्टले उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि अलिकति चाहिँ यो बिना ब्याज लोन दिने हैन। अनि अब एकदमै पुवर किसानहरू छ भने तिनीहरूलाई चाहिँ ग्रान्टै दिने उनीहरूलाई हैन। अब त्यो चाहिँ लोन दिने, पछि त्यसलाई ग्रान्टमा बदल्दा पनि हुन्छ। अनि अब र अहिले तत्काल चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गभर्नमेन्टले अब यसलाई अब सस्टेन त गर्नु पर्यो। अब यो अब कति लामो जान्छ वी डोन्ट नो इट हैन। अब यो चाहिँ यो भाइरसमा फेरि अब पोलिटिक्स पनि राजनीति पनि जोडिएको भएर यो नेपालमा मात्रै होइन सबैतिर चाहिँ त्यस्तै भइरहेको छ, एक्सेप्ट युरोप। उनीहरूले चाहिँ अलिकति यसलाई सिन्सियरली म्यानेज गरेको देखिन्छ अहिलेसम्म चाहिँ। र उनीहरूले एउटा ठुलो चाहिँ अब धेरै देशहरूमा युरोपमा अब यो ब्याज मिनाहा भयो, लोनहरू मिना गरिदिएको छ हैन, रेन्टहरू पे गर्न नपर्ने गरिदिएको छ सबै खालको पपुलेसन्सलाई। त्यसमा किसानहरू त बेनिफिट नै भएको छन्। अनि त्यसपछि सब्सिडीका कुराहरू छन्। यसले गर्दाखेरि त्यहाँ चाहिँ
जोगिन्छ। तर हाम्रो देशमा चाहिँ राज्यले किसानहरूलाई अथवा चाहिँ पुअरहरूलाई, गरिबहरूलाई चाहिँ कुनै खालको राहत प्याकेज अथवा चाहिँ त्यस्तो खालको योजना अगाडि सारेको देखिँदैन। अब तत्काल यिनीहरूले सस्टेन गर्नको लागि राज्यले के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो चाहिँ कृषि भनेको चाहिँ यो सिजनल वर्करहरू मार्फत चाहिँ अब यो तराईमा स्पेसली इन्डियाबाट वर्करहरू, सिजनल वर्करहरू हार्भेस्टिङ गर्ने, अब धान लगाउने बेलामा रोप्ने रोपाहरू, हार्भेस्टरहरू त्यहाँबाट ल्याउने अनि तिनीहरू जान्छ। अब अहिले सबै ठप्प भएको छ। अब यसलाई चाहिँ अब यो अब कुटनीतिक पहल गरेर हुन्छ कि के गरेर हुन्छ, अब यसलाई चाहिँ यिनीहरूको मुभमेन्टलाई चाहिँ चालु हुन दिन पर्यो, रोकिनु भएन। त्यस्तै अब यो चाहिँ अब कृषि ट्रान्सपोर्टको कुरा आउँछ, प्रोड्युसको खाद्यान्नको ट्रान्सपोर्ट एक ठाउँबाट अर्को ठाउँमा यो निर्बाध रूपमा जान आउन दिनु पर्यो, जसले गर्दा चाहिँ किसानहरूले मिनिमम एक्टिभिटी चाहिँ फार्ममा गरिरहन पाउने भए, उनीहरूले गरेको चाहिँ प्राइस चाहिँ जुन आर्थिक आय आर्जनका कुराहरू चाहिँ सुचारू भइरहने भए। अनि त्यसपछि चाहिँ अर्को के गर्न सक्छ राज्यले अथवा हामीले लोकल लेभलमा स्थानीय तहमा के समन्वय गर्न सक्छौँ भन्दाखेरि सल्लाह सुझाव भनेको चाहिँ यो चाहिँ अब यो कलेक्सन सेन्टरहरूका कुरा बनाउने हैन, लोकल प्रोड्युसर्सहरूलाई चाहिँ जहाँ उनीहरूलाई धेरै चाहिँ उनीहरू टाढा टाढासम्म जान नपरोस्, त्यहाँबाट चाहिँ राज्यले चाहिँ अलिकति मेकानिजमहरू बनाइदिउन् ताकि चाहिँ ट्रान्सपोर्टरहरू गएर लिएर आउन सकोस्। अहिले आई थिङ्क नेपालमा यो कुराहरूमा पनि बाधा व्यवधान भएको, ठाउँ ठाउँमा चेकिङ हुने, ठाउँ ठाउँमा पुलिसको चाहिँ सोधपुछमा पर्नुपर्ने हैन, कहिलेकाहीँ अब चाहिँ दुर्व्यवहार पनि हुने कुराहरू आइरहेको छन्। अनि अब त्यसपछि त यो अब कुकको कुरा, अब चाहिँ पोल्ट्री, मिट भनौँ न, यो फिस अनि मिल्क एनिमल प्रडक्टहरूको त यसको लागि चाहिँ अब स्टोरेज र समग्रमा चाहिँ अब यो एकदमै भेग छ, एकदमै ठुलो छ। यसलाई स्पेसिफिक इस्युजहरूलाई हामीले चाहिँ हरेक स्पेसिफिकली सम्बोधन गर्न सक्नुपर्ने देखिन्छ। र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब अहिले हाम्रो देशमा चाहिँ स्थानीय सरकारहरू छन्, जुन त्यही स्थानीय सरकारहरूले अब उनीहरूलाई चाहिँ स्वायत्तता, कतिपय कुराहरूमा स्वायत्तता दिएको भनिएको छ। उनीहरूले नै यसमा, किन भन्दाखेरि हाम्रो फेडरल गभर्मेन्ट त अब पङ्गु, काम नलाग्ने भइसकेको अवस्था छ। स्थानीय सरकारहरूले यी कुराहरूलाई चाहिँ समन्वय गर्न सक्ने देखिन्छ र स्थानीय सरकारले आफ्नो चेन मार्फत यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो बजारको सहजीकरण गर्न सक्ने चाहिँ गर्न सक्यो भने हाम्रो एग्रिकल्चरलाई अलिकति किसानहरूलाई टेवा पुग्छ र यसलाई चाहिँ हामी सस्टेन गर्न सक्छौँ। त्यसपछिका कुराहरू अब त्यसपछि पोस्ट रिकभरी भइसकेपछि चाहिँ अब सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हाम्रो जस्तो देशमा यो चाहिँ यो जुन यो मार्जिनलाइज्ड ल्यान्ड अनि त्यसपछि यो खण्डीकृत जुन ल्यान्डको जुन समस्या छ, यसलाई अलिकति भए पनि चक्लाबन्दी अथवा अब यो कोअपरेटिभ फार्मिङ, यो अब कोअपरेटिभ फार्मिङ भनेर यसलाई कम्युनिजमसँग चाहिँ नजोडौँ, यो अलिक छुट्टै हो। कतिपयले फेरि कोअपरेटिभ फार्मिङ भन्ने बित्तिकै कम्युनिस्ट टाइपको चाहिँ फार्मिङ सिस्टम बुझ्न सक्छन्। त्यो खालको फार्मिङमा गएर अलिकति यसलाई चाहिँ आधुनिकीकरण नगरेसम्म हामीहरू चाहिँ कृषिमा कहिले पनि आत्मनिर्भर बन्न सक्दैनौँ। र प्लस अब हाम्रो चाहिँ जति पनि पहाडी बेल्ट छ, हाम्रो जति पनि पहाडमा अहिले चाहिँ यो सस्टेनेबल आफ्नो परिवार सस्टेन गर्नलाई 1-2 महिना खानको लागि कोदो रोपिन्छ, मकै रोपिन्छ, कतिपय ठाउँमा चाहिँ वर्षभरि खोस्यो अनि चाहिँ 2 पाथी कोदो पनि उत्पादन हुँदैन। त्यो किसानहरूको एकदमै ठुलो लगानी, पसिना चुहिएको छ। त्यस्तो ठाउँमा अब त्यसलाई चाहिँ हामीले अलिकति हाई भ्यालु क्रप्सहरू को चाहिँ अथवा चाहिँ एनिमल फार्मिङ, जस्तो अब गोट फार्मिङका कुरा छन्, मासुमा हामीले चाहिँ आत्मनिर्भर हुनलाई अझै धेरै समय लाग्ने देखिन्छ। यसरी चाहिँ अब यो हामीले इन्कम जेनेरेसन हुने खालको चाहिँ अलि हाई भ्यालु आधुनिक खेती प्रणालीलाई अपनाउन सक्यौँ अनि त्यही अनुसारको चाहिँ यो चाहिँ टुल्सहरू, एग्रिकल्चरल टुल्सहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ भने चाहिँ हामी चाहिँ कृषिमा
निर्भर बन्न सक्छौँ। जस्तो अहिले के छ भन्दाखेरि यो पेन्डेमिकमा एक त यो पहिलाको पनि समस्या त्यही नै हो। अब झन् अहिले त झन् बिजोग छ। अहिले चाहिँ अब एक बोरा मल नपाएर किसान चाहिँ बिचरा उसले हाल्ने चाहिँ आफ्नो चाहिँ एक बोरा मल हाल्ने हो, 50 किलो मल लगेर चाहिँ उसले धानमा हाल्ने हो। उसको चाहिँ 1 हेक्टर धान खेत छ भने त्यसमा हाल्नुपर्ने त थुप्रै हुन्छ, तपाईँको चाहिँ 200-300 किलो युरिया नै हाल्नुपर्ने हुन्छ। बिचरा 50 किलो पनि युरिया नपाएर किसानको चाहिँ बिजोग छ। अनि राज्य के गरेको छ, यो प्राइभेट सेक्टरलाई पनि यो चाहिँ यो छोडिदिएको, खुकुलो बनाइदिएको छैन। नभए प्राइभेट सेक्टरलाई दियो भने कमसेकम उनीहरूले ल्याएर मल त हुने पैसा हुनेले अलिकति बढी तिरेर भए पनि हाल्न त पाउँथ्यो, उनीहरूले उत्पादन चाहिँ वृद्धि गर्न सक्थे। तर यो चाहिँ राज्यले त्यो पनि गर्न दिँदैन। यहाँ पनि के छ भने यो 11-12 अर्ब रुपियाँ यस्तै समथिङ कति रुपियाँको चाहिँ यो चलखेल, यो सब्सिडीको चलखेलले गर्दाखेरि यिनीहरूले चाहिँ यो प्राइभेट सेक्टरलाई पनि यो अनुमति दिएको देखिँदैन सरकारले। यो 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 इन्स्टिट्युसनल अथवा यो सिस्टमिक करप्सन जुन छ नेपालमा, भ्रष्टाचार, एक त नीतिगत तहमा नै ठुलो भ्रष्टाचार हुन्छ, त्यसपछि गएर चाहिँ यो अब यो इन्स्टिट्युसनमा यो सबैको मेली भगतमा तल्लो लेभलकोदेखि माथिल्लो लेभलसम्म सबै अफिस नै, होल अफिस नै चाहिँ तपाईँको चाहिँ करप्सन, भ्रष्टाचारमा लिप्त छ। मलाई एउटा कुरा भन्न मन लागेको छ, यहाँ कतिपय गभर्मेन्ट सेक्टरमा काम गर्ने साथीहरू पनि आउनु भएको होला। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि एउटा अधिकृत अथवा सुब्बा खर्दार अधिकृत हुन्छ गभर्मेन्टमा अनि काठमाडौँमा बस्छ। उसले चाहिँ गभर्मेन्ट करियर सुरु गरेको 4-5 वर्षमा काठमाडौँमा घर जम्मा गरे हुन्छ। हेर्दाखेरि लाग्छ यो मान्छे यति सोझो मान्छे, यसले भ्रष्टाचार कसरी गर्छ हैन, यसले घुस कसरी खाला र भन्या हुन्छ। तर त्यसले चाहिँ उसको केही हुँदैन, अरू त्यही एउटा जागिर हुन्छ। अनि काठमाडौँमा मैले घडेरी किने, अब 2 वर्षपछि चाहिँ घर बनाएँ भन्छ। अनि मैले अस्ति एउटा लेख पढेको थिएँ, एकजना चाहिँ को लेख आएको थियो। त्यहाँ 2 जना जागिरे, उनीहरूको चाहिँ महिनाको 70,000, उसले चाहिँ बडो मार्मिक त लेखेको थियो। यो हिसाबले चाहिँ अब मलाई घर के काठमाडौँमा चाहिँ 8 आनाको जग्गाको घडेरी किन्न उसले एउटा दाम दिएको थियो। 23 वर्ष लाग्छ भनेर उसले चाहिँ 70,000 को आम्दानीमा 40,000 चाहिँ खर्च जोडेर बाँकी 30,000 चाहिँ जम्मा गर्दा पनि उसलाई 23 वर्ष लाग्यो। भनेको मतलब हाम्रो चाहिँ एक त अब यो कर्मचारीहरूको तलब थोरै भयो, सपोर्ट गर्ने ठाउँ भनेको गभर्मेन्टले गर्ने त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर चाहिँ यो मैले जोड्न खोजेको कहाँनिर हो भन्दाखेरि भ्रष्टाचारसँग। जब यो भ्रष्टाचारहरूका कुराहरू, यो इन्स्टिट्युसनल भ्रष्टाचार, यो सिस्टमिक भ्रष्टाचार हाम्रो चाहिँ राज्य यन्त्र र हाम्रो चाहिँ सरकारी संयन्त्रमा यो रहिरहन्छ, तबसम्म यो चाहिँ कहिल्यै पनि यिनीहरूले किसान अथवा अरू चाहिँ सर्भिस वर्करहरू हैन, जति पनि सर्भिस प्रोभाइडरहरू हुन्छ, एउटा राष्ट्रिय राज्य चलाउनलाई थुप्रो मेकानिजमहरू चाहिन्छ। त्यो मेकानिजमले जबसम्म फङ्सन गर्न सक्दैन, हामी चाहिँ फड्को मार्ने भन्ने कुरा चाहिँ यो अलिकति हावाकै गफ जस्तो हुन्छ। यो जस्ट गफ मात्रै गर्ने हुन्छ। हामी चाहिँ त्यो लेभलमा पुग्न सक्दैनौँ। त्यसकारणले चाहिँ अब यो सुरुवात कसले गर्नुपर्छ त भन्दाखेरि अब स्थानीय तहहरूले, अब स्थानीय लोकल गभर्मेन्टहरूले अलिकति अब यो जनताहरूले आकर्षित हुने यस्तो कुराहरूमा चाहिँ पार्टिसिपेट गर्ने अनि खबरदारी गर्ने गर्यो भने अलिकति यो लोकल लेभलको करप्सनहरू चाहिँ केही हदसम्म चाहिँ कम हुन सक्छ। यो निमित्यान हुन त चाहिँ एकदमै गाह्रो छ, यो माथिबाटै सुरु हुनुपर्छ। तर चाहिँ जति पनि बजेट तल्लो लेभलमा लोकल गभर्मेन्टमा आउँछ त्यो चाहिँ अलिकति भए पनि जोगाउन सकिन्छ। त्यसको प्रत्यक्ष फाइदा फेरि लोकल लेभलमा हुने कामहरू भनेको हाम्रो नेपालमा के हो त भन्दाखेरि अब यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कृषिमा निर्भर मान्छेहरू, फार्मर्सहरूलाई नै यसले टेवा पुर्याउँछ। जस्तो एजुकेसन, स्कुलको शिक्षा प्रणाली राम्रो भयो भने त्यसको प्रत्यक्ष फाइदा फेरि किसानहरूलाई नै हुन जान्छ हैन। अब हेल्थको कुराहरू आउँछ हैन, जस्तो हेल्थमा इन्भेस्टमेन्ट हुन्छ, जस्तो हैन, अब चाहिँ स्वास्थ्य चौकीहरू बनाउने, स्टाफहरू राख्ने, हेल्थ वर्करहरू हायर गर्ने, त्यसले कसलाई फाइदा हुन्छ भन्दाखेरि फेरि गाउँमा बस्ने त किसानहरू नै हो, खेतीपाती गर्ने मान्छेहरू नै हो, उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुन्छ। त्यही भएर हाम्रो देशमा यो चाहिँ
ठुलो समस्या छ यो सिस्टमिक करप्सन। आई थिङ्क यो चाहिँ जबसम्म निमित्यान हुँदैन तबसम्म हाम्रो कृषि प्रणाली लगायत अरू सामान्य लाइभलीहुडका सवालहरू चाहिँ अन्डर स्याडोमै रहने देखिन्छ र हाम्रो चाहिँ अवस्था दिन प्रतिदिन खस्किने देखिन्छ। जहाँसम्म मेरो अनुभव हो केही सुधार त भएको होला, तर मैले मेरो अनुभवमा चाहिँ जुन बेलामा यङ थिएँ, बच्चा थिएँ, जुन बेलामा म गाउँमा थिएँ, जुन बेलामा मैले चाहिँ खेतमा जान्थेँ, म जुन बेलामा हामी मोरी पाथी भनेर चाहिँ हामी चाहिँ भर्थ्यौँ, अहिले त्यही खेतमा चाहिँ त्यो मेरो बच्चामा बेलामा हामीले जति मोरी धान बनाउँथ्यौँ त्यो खेतमा त्यति धान हुँदैन भनेको मतलब त्यो खस्किएको हो। हामी चाहिँ उकालो लागेका छैनौँ, तर हामी चाहिँ लाग्नुपर्ने चाहिँ उकालो थियो। हामी त्यहाँबाट चाहिँ धेरै माथि अगाडि आइसक्नु पर्ने थियो। तर यो 30 वर्षको दौरानमा हामी चाहिँ झनपछि झन् एकपछि अर्को स्टेप चाहिँ हामी तल झर्दैछौँ। यसले के देखाउँछ भन्दाखेरि यसले एउटा हाम्रो सामाजिक चरित्रलाई पनि यसले उजागर गरेको छ अनि अर्को राज्यको चरित्रलाई पनि यसले चाहिँ पर्दाफास गरेको छ। यसमा दोषी चाहिँ अब जनता पनि अलिकति दोषी होला, राज्य चाहिँ अभिभावक ऊ चाहिँ मूल दोषी हुन जान्छ। अब यसलाई कसरी चाहिँ अगाडि ल्याउने भन्ने कुरा यो चाहिँ पोलिसी लेभलमै डिस्कसन हुनुपर्छ। यो चाहिँ र यसको त्यो मार्फत हामीले यसलाई सम्बोधन गर्न सक्छौँ र चाहिँ हामी चाहिँ पोस्ट पेन्डेमिक रिकभरीमा हाम्रो कृषि प्रणालीलाई कसरी मजबुत बनाउने भन्ने कुराहरू चाहिँ यसको छलफल अझै गर्नु जरुरी छ। किन भन्दाखेरि यो एकदमै ठुलो टपिक्स भएको भएर आज यो धेरै कुरा सम्भव छैन। यति भन्दै म चाहिँ अब र अर्को कुरा म यहाँ जोड्न चाहेँ, अर्को चाहिँ हाम्रो रिसर्च र यो अनुसन्धानको कुराहरू पनि छ। जस्तो चाहिँ अब हाम्रो चाहिँ त्यहाँ युनिभर्सिटी छ, हाम्रो चाहिँ कृषि युनिभर्सिटी अहिले भनेको कृषि र एग्रो फरेस्ट्री। त्यो पनि कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ जस्ट स्टुडेन्टलाई भर्ना लिने अनि उनीहरूलाई चाहिँ डिग्री दिने पठाउने काम भयो। त्यो युनिभर्सिटीको कन्सेप्ट कस्तो हुनु पर्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ रिसर्च ओरिएन्टेड पढाइ हैन, त्यहाँको चाहिँ एजुकेसन सिस्टम भनेको रिसर्च ओरिएन्टेड, अनि त्यो रिसर्च चाहिँ त्यसलाई एज अ एक्सटेन्सन चाहिँ हाम्रो अमृत भाइले अघि भन्नुभएको थियो, त्यसलाई एक्सटेन्सनको रूपमा त्यहाँ भएको कामहरू, त्यहाँ भएको चाहिँ उपलब्धिहरूलाई किसानसम्म पुर्याउने र किसानको खेतबारीमा गएर चाहिँ रिसर्च गर्ने, अनि त्यसरी चाहिँ ब्रिजिङ भनौँ न, एक खालको ब्रिजिङ गरियो भने पनि हाम्रो किसानहरू लाभान्वित हुन्छ। अब त्यो खालको प्र्याक्टिस, त्यो खालको कन्सेप्ट नेपालमा हुन सकेको छैन। त्यो किन भन्दाखेरि फेरि एगेन आउँछ यो चाहिँ यो राजनीतिसँगै सबै कुराहरू आएर फेरि ठोकिन्छ राजनीतिसँगै। अब रामपुरको स्थिति दयनीय छ होइन। अब त्यहाँ अस्ति पनि कति महिना बन्द भयो। अब त्यहाँ पनि अब यो डिन बनाउनु पर्यो, भिसी बनाउनु पर्यो, सबै अब यो राजनीतिक चलखेल, अब काम हुँदैन त्यहाँ। सबै एउटा पार्टीको पछाडि लागेर हिँडेको छ। अब यस्तो खालको एजुकेसनबाट पनि हामीले चाहिँ खासै क्रान्ति गर्न सक्दैनौँ। अब यही चाहिँ अब नेताहरूले भन्ने अब क्रान्ति, कृषि क्रान्ति गर्छौँ, यी क्रान्ति गर्छौँ, यो त जस्ट भाषण मात्र हो। क्रान्ति गर्ने चाहिँ अब खासमा अब यो कृषिमा सम्बन्धित यो जो कृषिमा सम्बन्धित वैज्ञानिकहरू, रिसर्चरहरू छन्, तिनीहरूले हो क्रान्ति गर्ने। अब उनीहरूलाई राजनीतिमा जगटिएको छ, जोडिएको छ। उनीहरू पनि अब के गर्ने, आफ्नो जागिर बचाउनलाई, जागिर खानलाई राजनीतिमा जानै पर्ने हुन्छ, नेताको पछाडि जानै पर्ने हुन्छ। यस्तो कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ कृषिमा चाहिँ क्रान्ति हुन चाहिँ अलि गाह्रो नै छ। अब यो कुराहरू पनि अब यो पोलिसी लेभलबाट आउनुपर्ने हुन्छ। त्यसकारणले अब म छोटोमा के भन्छु भन्दाखेरि हाम्रो यो जुन खालको राजनीतिक अभ्यास हामीले गरेका छौँ, अब म सबैलाई के एउटा विनम्र अनुरोध गर्छु भने अब यो खालको राजनीतिक अभ्यासबाट हामी चाहिँ अलिकति मुक्त भएर अलिकति निस्किएर, ठिक छ एउटा आस्था, एउटा भोट हाल्ने ठाउँमा आफ्नो ठाउँमा दिने छँदैछ। अब यो चाहिँ अलिकति यो पार्टी पोलिटिक्सबाट बाहिर निस्किएर यी कुराहरूलाई सम्बोधन गर्नपट्टि चाहिँ हामी जबसम्म लाग्दैनौँ र हामी चाहिँ यो खालको चाहिँ अभ्यास गर्दैनौँ तबसम्म हाम्रो समाजमा यो खालको असर रहिरहन्छ र हामी जस्तो समाज यस्तो पेन्डेमिक्समा धेरै नै हाम्रो अब यसको इफेक्ट
जुन अहिले जुन यो COVID-19 को इफेक्ट छ, अहिले हामीले चाहिँ यतिजना इन्फेक्टेड, यतिजना भयो, जब लस भनेका छौँ, तर यसको रियल असर चाहिँ अबको 1-1.5 वर्षपछि मात्रै बल्ल हामीलाई थाहा हुन्छ। यसले ल्याउने चाहिँ रिसेसन अनि त्यसपछि आर्थिक डिप्रेसनका कुराहरू छन्। यी कुराहरूको चाहिँ मूल्याङ्कन अहिले अब FAO ले पनि अहिले मूल्याङ्कन मैले यहाँ सरसर्ती मैले यो टपिकको लागि खोजी गर्दाखेरि FAO मा पनि यसको अलिक कुनै यो एस्टिमेसन छैन। भनेको मतलब यसको अब यो असर चाहिँ एकदमै ठुलो नै हुनेवाला छ। यसको लागि चाहिँ अब के कस्तो तयारी गर्ने हो भन्ने कुरा अब हाम्रो देशमा त छलफल भएकै छैन। राज्यले त यो खालको छलफल चलाएको देखिँदैन। तसर्थ चाहिँ मेन जड पोलिटिक्स हो, यसलाई सुधारौँ। आई थिङ्क यो पोलिटिक्स सुध्रियो भने आई थिङ्क हामी धेरै कुराहरूमा अगाडि जान सक्छौँ। धेरै धेरै धन्यवाद। मैले अघि जोड्दै थिएँ, मैले दाई भनिरहेको छु, म खास अलि भावनात्मक भएर सुदर्शन दाई भनिरहेको छु। एनिवे डाक्टर सुदर्शन अर्याललाई यहाँले जुन राख्नु भएको एउटा सारगर्भिक एकदम हाई लेभलको जुन अम्ब्रेला लेभलको जुन कृषिमाथि, कृषिसँग जोडिएको एडमिनिस्ट्रेसन, कृषिसँग जोडिएको पोलिटिक्स, अहिले भइरहेको कामको कारणले कृषिमा परेको ट्रेड अफ देखि लिएर ग्लोबल यसको इम्प्याक्ट, यसको इकोनोमीको इम्प्याक्ट लगायत विभिन्न डाइमेन्सनमा यहाँले जुन दृष्टिकोणहरू पेश गर्नुभयो, म यहाँप्रति आभारी छु। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँको जुन विद्वताको प्रशंसा गर्न चाहन्छु। सम्पूर्ण सहभागी तथा विषय विज्ञज्यूलाई रात्रिकालीन नमस्कार। मेरो क्वेसन छ, वर्तमान समयमा आधुनिक कृषि प्रणाली र आधुनिक प्रविधियुक्त कृषि प्रणालीको बारेमा धेरै चर्चा परिचर्चा र माग गरेको देखिन्छ। हाम्रो परम्परागत कृषि प्रणालीमा युज भएका आनुवंशिक बिउ बिजनलाई आधुनिक कृषि प्रणालीले बिस्तारै विस्थापित गर्दै गएको अवस्था छ। उदाहरणको लागि हाम्रो हजुरबुवाहरूले उत्पादन गर्ने मकै खानामा स्वादिष्ट, पोषिलो र गुणयुक्त थियो, तर उत्पादन परिमाणात्मक रूपमा थोरै थियो। तर पछिल्लो समयमा हाइब्रिड जातका मकै गाउँघरमा भित्रिए। यसको विशेषता धेरै फल्ने, उत्पादन धेरै हुने, तर त्यसको गुण अथवा स्वादिष्ट चाहिँ नहुने रहेछ। अब हामीले जुन परम्परागत आनुवंशिक बिउ बिजनको संरक्षण गर्दै त्यसबाट उत्पादनको परिमाणात्मक वृद्धि गर्ने विषयमा अन्तर्राष्ट्रिय स्तरमा के कस्ता रिसर्च, अनुसन्धान वा प्रविधिको प्रयोग भएका छन् वा छैनन्, यस विषयमा थोरै प्रश्न पारिदिनु हुन म अनुरोध गरेँ। अनि त्यस्तै गरेर मेरो अर्को क्वेसन छ, पछिल्लो समयमा अर्ग्यानिक कृषि प्रणालीको बारेमा धेरै चर्चा परिचर्चा हुने गर्छ। यसमा हामी कति बुझेका छौँ, कति बुझेका छैनौँ। अर्ग्यानिक कृषि प्रणाली विकासका न्यूनतम आधारहरू के हुन्? आधुनिक कृषि प्रणाली र अर्ग्यानिक कृषि प्रणालीको तादम्यता अथवा मिलन बिन्दु के हो? जस्तो आधुनिक कृषि प्रणालीले अवलम्बन गर्ने बिउ बिजन, मलखाद र विषादीले अर्ग्यानिक कृषि खेती प्रणालीलाई च्यालेन्ज गर्छ कि गर्दैन? यो मेरो अर्को क्वेसन भयो। र अन्तिममा हाल कृषि उत्पादन सँगसँगै त्यसको संरक्षणको ठुलो चुनौती बेला बेलामा देखिने गरेको छ। फर इक्जाम्पल, अहिले जुन सलहले कृषि उत्पादनमा ठुलो क्षति पार्ने अनुमान गरिएको छ। यस्ता प्रकारका जैविक कीट किराहरूबाट अर्ग्यानिक कृषि खेतीलाई सामान्य कृषि खेती र आधुनिक कृषि खेती भन्दा थप क्षति हुने त्यस्तो कुनै आधार छ कि छैन? प्रमाणित त्यस्तो केही रिसर्च भएको छ कि छैन? यस विषयमा पनि थोरै म जोड्न चाहेर, त्यसै गरी बेमौसमी कृषि खेतीलाई पनि जैविक किरा तथा कीटहरूबाट जोगाउन त सामान्यतया कस्ता कस्ता विधि प्रविधिहरूको प्रयोग अथवा विकास भएका छन्, यस बारेमा थोरै प्रश्न पारिदिनु हुन म विषय विज्ञज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो सुदर्शन सरलाई नमस्कार, सबैलाई जय नेपाल। मेरो प्रश्न के हो भने, यो हामी पटक पटक एउटा सिस्टमलाई गाली गरेका छौँ। जस्तो अहिले पनि तपाईँले भन्नुभयो, हामीहरूकोमा एउटा राजनीतिक स्टेबिलिटी भएन, राजनीतिक स्थायित्व आएन, राजनीतिकमा जता गयो त्यो कुरा एट लास्ट फाइनल्ली त्यो राजनीतिमा जान्छ। हामी न्यायालयको कुरा गर्दै राजनीति नीति हुन्छ, त्यसले राम्रो न्यायको निर्णय दिन भन्छौँ। कर्मचारी यहाँको आफ्नो मान्छे आउँछ, तिनीहरूले घुस खान्छ, तिनीहरूले राम्रो गर्दैन भन्ने भयो। अहिले त्यो मैले एउटा किताब पढाएको थिएँ, हाउ टु डेमोक्रेसी डाई भनेर। त्यो किताबमा के देखियो भन्दाखेरि विश्वमा नै प्रजातन्त्रको मन्दी आएको बेलामा हामी कहाँ प्रजातन्त्र सुरुवातमा छ कि, अनि इनिसियल फेज अफ डेमोक्रेसी कतै त्यो अब त्यो हामी कहाँ कम्प्लिट डेमोक्रेसी पनि छैन, न डेमोक्रेसी पनि छैन। डेमोक्रेसी भनेको यस्तो त हुँदैन नि। आफ्नै पार्टीले मेजोरिटी बनाएर गएछन्, त्यो गएर आफ्नै पार्टीले राजीनामा दिने दि नभए दिन नभएर इट इज नट अ डेमोक्रेसी। डेमोक्रेसी त एउटा प्र्याक्टिस हो, त प्र्याक्टिस हामी कहाँ भएको छैन जस्तो मलाई लाग्छ होइन। अर्को कुरो, इन्डियामा हेरौँ न,
त्यो जस्तो एउटा इक्जाम्पल दिउँ, त्यो सोनिया गान्धी चाहिँ ले मनमोहन सिंहलाई प्रधानमन्त्री बनाए। त्यति बेला त्यो मनमोहन सिंहभन्दा दक्ष मान्छे कसैले पनि विरोध गर्दैन नि, या त होइन तैँले छोडिदिए म यस्तो के भनेको भन्छ, एउटा मात्रै 3-3 जना लडिरहेको छन्। हामीसँग कस्तो व्यवस्था छ त यो न एउटा डेमोक्रेसी पनि होइन, अहिले न डेमोक्रेसी भन्ने पनि भयो, जो मन लाग्यो पनि बोल्न पाइएको छ, डिजिटल मिडियामा जे पनि बोलिएको छ त्यो। अनि अब हामी त्यो त्यसलाई कसरी चेन्ज गर्ने त? हामीहरू इन्टेलेक्चुअल मान्छे हौँ, हामीहरू त्यसमा इम्प्लिमेन्ट गर्नमा हामी जाँदैनौँ। हामीले पनि एउटा आलोचनात्मक कुरा गर्छौँ। अब तपाईँ हुनुहुन्छ, तपाईँले पनि त्यही आलोचनात्मक कुरा गर्नुहुन्छ, म फेसबुकमै भ्याउँछु लेखेर यस्तो उस्तो भन्दा। आखिर यसलाई यो सिस्टमलाई कसले बदल्ने त, कसरी बदल्ने त? अब पढ्यो, अब तपाईँले भन्नु जस्तो भर्खर एउटा इक्जाम्पल दिनुभएको थियो नि, काठमाडौँमा घर गडेरी चाहियो भनौँ, अब घर गडेरतिर गर्न पर्यो, त्यो नेपालको नोकरीले हुन्न, त्यहाँबाट अब त्यो अमेरिका जाने भन्छ, अमेरिका गएर कोही नेपाली छोराले पढ्ने, त्यहाँ भाँडा मात्र त्यो। आखिर यो सिस्टम कसले चेन्ज गर्ने, कसरी चेन्ज गर्ने भन्नुहोस् त? मेरो क्वेसन सुदर्शनजीलाई के छ भने, उहाँले यो कीटाणु विषादीको विषयमा पनि रिसर्च गरे हुनाले जैविक विषादी र वानस्पतिक विषादीको ले चाहिँ जुन प्रयोग गर्दा अर्ग्यानिक खेतीमा जुन चुनौती पर्छ जस्तो के छ यसको विषयमा? जस्तो विषादीको पनि प्रयोग गर्न पर्यो, अर्ग्यानिक खेती पनि गर्नुपर्ने अहिलेको विषय छ, यसको चुनौती बारे बताइदिनु पर्यो एउटा कुरा। अर्को चाहिँ अमेरिकामा रिसर्च गरेको, त्यहाँ स्टडी गरे हुनाले कृषि विश्वविद्यालय, हामी कहाँ चाहिँ अमेरिकामा थोरै मान्छेहरूले कृषिमा काम र उत्पादन पनि धेरै बढी छ, त्यो अनुसन्धानकै कारणले होला। धेरै युज चाहिँ अहिले पनि कृषि उत्पादनहरू बाहिरबाट आयात गर्नुपर्ने स्थितिमा छौँ। विश्वविद्यालय पनि खडा गरिराखेका छौँ, कलेजहरू पनि पहिलेदेखि खडा भएकै थिए। यसका कृषिका चाहिँ प्राविधिकहरू पनि गाउँ गाउँमा हामीले पहिले यसको रोजगारी पनि दिएको अवस्था थियो। तर यसको चाहिँ अनुसन्धानको पाटो चाहिँ हाम्रो नेपालको अनुसन्धानको पद्धति र ग्लोबल्ली र अमेरिकाको अनुसन्धान पद्धतिले कृषिको विकासमा, नेपालको अर्थतन्त्रको विकासमा कसरी लानुपर्छ भन्ने कुरो अनुसन्धानको विषय र चाहिँ यसको टोटल चाहिँ देशको अर्थतन्त्रमा पार्ने प्रभाव र यसको उत्पादनमा वृद्धिको कुरा, यो दुईटा विषय चाहिँ मैले जोडेर सोध्न चाहन्छु है। पहिलो हरिशपन्दनजीको लाई सम्बोधन गर्दाखेरि उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। अब यो चाहिँ आधुनिकीकरण कसरी गर्ने, अथवा यो चाहिँ हाम्रो पुर्खादेखि आएको बिउ बिजनलाई कसरी संरक्षण गर्ने, त्यसलाई कसरी आधुनिक कृषिसँग जोड्ने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ अब ग्लोबल लेभलमा चाहिँ यो धेरै ठुलो एफोर्ट्सहरू लगाइएको हुन्छ। अनि यो लोकल ल्यान्ड रेसेसहरू भन्छ, त्यो बिउ बिजनहरूलाई जोगाएरै राख्ने चाहिँ पोलिसी छ, यसलाई नष्ट गर्ने पोलिसी छैन। तर यो के छ भन्दाखेरि यो अलिकति यो बिजनेस मोडलमा एग्रिकल्चर गइसकेका भएर किसानले के चाहन्छ भन्दाखेरि अब यो पौष्टिक नभए पनि, त्यति स्वादिलो नभए पनि, अब खानालाई त मिठो, त जिब्रोलाई त मिठो नै राम्रो। तर यो अब जब यो बिजनेस र यो चाहिँ यो कमर्सियलाइजेसन कुरा आउँछ, फार्मर्स दे वान्ट टु प्रोड्युस मोर। त्यस कारणले उनीहरूले चाहिँ आफ्नो परम्परागत बिउ बिजनबाट चाहिँ त्यति धेरै उत्पादन नहुने भएको भएर यो हाइब्रिड अथवा चाहिँ यो आधुनिक बिउ बिजनहरू प्रयोग गरेर उनीहरूले आफ्नो उत्पादन बढाएर अनि त्यसमार्फत चाहिँ आय आर्जन चाहिँ गर्ने भएको भएर एउटा चाहिँ त्यसले चाहिँ विस्थापित गर्ने डर भएको छ। त्यो रियल थ्रेट हो, त्यसलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन। प्लस अब अर्को चाहिँ अब जब यस्तो समस्या आउँछ राज्यले के गर्न सक्छ भन्दाखेरि अब अगेन राज्य नै जोडिन्छ। हाम्रो सरी सुनिलजी, अब यो किन भन्दाखेरि अब यो पोलिसी बनाउने फेरि राज्य नै हुन्छ। हामीले व्यक्तिगत रूपमा एउटा किसानले पोलिसी बनाएर त्यो चाहिँ लागू हुँदैन हैन। किसानले त अब इनपुट दिन सक्छ कसरी पोलिसी बनाउने भनेर, किसानसम्म पुग्यो भने राज्यले एउटा सिड ब्याङ्कको चाहिँ स्थापना गर्न सक्छ, लोकल सिडहरूलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी जोगाउने, अनि त्यसमा चाहिँ फर्दर अनुसन्धान गर्ने, अनि त्यसलाई चाहिँ त्यसमा चाहिँ भएको चाहिँ राम्रो बिउहरूलाई कसरी चाहिँ सिलेक्सन गर्ने, अनि त्यसलाई चाहिँ कसरी फेरि इम्प्रुभ गरेर किसानसम्म पुर्याउने, अनि त्यसपछि चाहिँ त्यसलाई सस्टेन गर्ने भन्ने चाहिँ एउटा मेकानिजम अथवा मोडालिटी हुनसक्छ। त्यसको लागि चाहिँ फेरि राज्यले नै स्थायित्व लिनुपर्छ, अथवा यसको लागि चाहिँ एएफयू छ हाम्रो चाहिँ रामपुरमा कृषि विश्वविद्यालय, उनीहरूलाई स्वायत्तता दिएर उसलाई काम तिमीहरूले गर भनेर भनिन्छ। अर्को कुरा चाहिँ यो एएफयूलाई पनि स्वायत्तता चाहिँ किन भन्दाखेरि अब यो आधुनिकीकरण र चाहिँ यो जैविकलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा छ। यसको पनि चाहिँ कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्दाखेरि यो रामपुरलाई चाहिँ स्वायत्त बनाइदिएर
र त्यहाँको चाहिँ हायरिङ प्रोसेसलाई पनि चाहिँ एकदम स्वायत्त बनाइदियो र ल्याबहरूलाई इन्डिभिजुअल ल्याबहरूलाई हामीले चाहिँ ल तिमीहरूको काम यो हो यति गर बेस्ड अन द्याट तिमीहरूको चाहिँ प्रमोसन अथवा तिमीहरूको चाहिँ वृद्धि विकास ग्रोथ हुन्छ भन्यो भने त्यहाँ राजनीति पनि अटोमेटिक रूपमा हट्छ र हामी चाहिँ त्यो मोर प्रोडक्टिभ खालको काममा लाग्छौँ किन भन्दाखेरि त्यहाँ चाहिँ एक खालको कम्पिटिसनको भावना हुन्छ होइन डिफ्रेन्ट प्रोफेसरहरू डिफ्रेन्ट अनुसन्धानकर्ताहरू को बिचमा पनि एक खालको हेल्दी चाहिँ यो कम्पिटिसनको वातावरण भयो भने त्यसले चाहिँ प्रत्यक्ष रूपमा फाइदा फेरि किसानहरूलाई हुन्छ त्यसको लागि पहिलो काम भनेको फेरि एगेन अब त्यो चाहिँ त्यहाँबाट त्यसलाई त्यो माथि अम्ब्रेला भनेको जुन चाहिँ टपमा छ टियु अथवा चाहिँ यो जो छ रामपुरलाई त्यो स्वायत्त बनाउनु पर्यो तिनीहरूलाई इन्डिपेन्डेन्टली काम गर्ने वातावरण बनाइदिनु पर्यो यस्तो गर्न सक्यो भने हामीले एकाडेमिक इन्स्टिट्युसनहरूलाई बिस्तारै चाहिँ हामीले राजनीतिबाट मुक्त गर्दै लान सक्छौँ एकैचोटि त हुँदैन अब त्यहाँ अब त्यसो गर्यो भने अब विरोध गर्लान् स्टुडेन्टहरूलाई उतार्लान् प्रोफेसर अब एउटा चाहिँ सङ्गठन फेरि आइपुग्ला अर्कोले हुन्न भन्ला यस्तो भइरहन्छ तर माथिबाट चाहिँ हामीले इम्पोज गर्न सक्यौँ भने राजनीति बिस्तारै कम हुँदै जान्छ र अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ जति पनि चाहिँ यो हाम्रो परम्परागत चाहिँ जैविक अथवा अर्ग्यानिक फार्मिङको सिस्टम छ त्यसलाई पनि हामीले चाहिँ अब हाम्रो त लगभग नेपालमा भन्ने हो भने केही सीमित पकेट एरिया बाहेक हामी लगभग अर्ग्यानिक स्टेजमै छौँ हैन हाम्रो प्रब्लम भनेको के हो भन्दाखेरि उत्पादन प्रोडक्टिभिटी जुन उत्पादकत्वसँग छ त्यो चाहिँ त्यसलाई कसरी इन्हान्स गर्ने भन्ने चाहिँ हाम्रो समस्या हो त्यो समस्या चाहिँ हामीले चाहिँ इनपुट्सहरू अब हामीले चाहिँ अब यो अर्ग्यानिक प्रोडक्सनको लागि त्यही खालको इनपुट्सहरूको चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ हैन त्यही खालको चाहिँ अब यो ल्यान्डको चाहिँ सोलको प्रोडक्टिभिटीलाई संरक्षण गरेर राख्न सक्छौँ हैन त्यसका विभिन्न उपायहरू हुन सक्छन् अहिले त्यसमा बहसमा नजाउँ र आधुनिकीकरणको लागि पनि अब फेरि आधुनिकीकरणको लागि चाहिने भनेको फेरि अगेन इनपुट्स फर्टिलाइजर इरिगेसन त्यसपछि गएर चाहिँ यो मेकानाइजेसनको कुराहरू हुन्छन् अब हाम्रो पहाडी बेल्टमा मेकानाइजेसन त्यति सम्भव नहोला तैपनि अब चाहिँ हामीले चाहिँ नहुने भन्ने त होइन किन भन्दाखेरि अब चाहिँ सानो सानो टुल्सहरू युज गरेर हामीले चाहिँ मेकानाइजेसनलाई प्र्याक्टिस गर्न सक्छौँ पहाडमा भने तराईमा चाहिँ हाम्रो प्रशस्त सम्भावना छ मेकानाइजेसनको तर तराईमा हाम्रो प्रब्लम चाहिँ फेरि खण्डीकृत यो खेती प्रणालीले गर्दाखेरि हामीलाई अलिकति मेकानाइजेसनमा समस्या छ किन भन्दाखेरि एउटा किसानले चाहिँ ट्र्याक्टर लिएर अब त्यही खालको चाहिँ इक्विपमेन्ट्सहरू लिएर चाहिँ फार्मिङ गर्न सक्ला अर्को सानो किसानले फेरि त्यो अफोर्ड गर्न नसक्ला होइन त्यो भएर चाहिँ त्यहाँ चाहिँ अलिकति प्रब्लम देखिन्छ अब ठुलो किसानलाई पनि अब ठुलो किसान भनेको धेरै ठुलो किसानहरू त छैन हाम्रोमा तर त्यसलाई चाहिँ हामीले के त्यही कोअपरेटिभ फार्मिङमा गएर त्यसलाई चाहिँ अब समग्र चाहिँ एउटा कम्युनिटीले नै ओन गर्ने हैन मेकानाइजेसन कुराहरू सीडका कुराहरू फर्टिलाइजरका कुराहरू ओन गर्ने अनि त्यसपछि त्यसलाई त्यसको चाहिँ भरपुर प्रयोग सबैले गर्ने अनि त्यसपछि त्यसको चाहिँ प्रोपोर्सनेट कस्ट डिभिजन गर्यो भने आई थिंक हामीले चाहिँ त्यसरी आधुनिकीकरणमा तराईमा जान सकिन्छ यसरी चाहिँ हामीले चाहिँ त्यो समस्यालाई सम्बोधन गर्न सक्छौं त्यसपछिको क्वेशन आयो अब हाम्रो सुनिल दाइको क्वेशन चाहिँ अब यो राजनीतिसँग जोडिन्छ सबै कुराहरू भन्नुभयो यो अब यो बडा यो तितो यथार्थ यो विडम्बना यो चाहिँ एकदमै यो हाम्रो चाहिँ दुर्भाग्य भन्छु म यो त हामीलाई त जन्मिँदैदेखि तपाईको चाहिँ यसरी राजनीतिसँग जोडियो यसरी चाहिँ अब यो दलहरुसँग यो राजनीति प्रति हामीलाई चाहिँ यसरी चाहिँ मुछियो हैन त्यसको परिणाम भन्छु म अब यो मुछिसकेपछि हामी पनि अब हामी पनि अब चाहिँ अब अछुतो छैनौं हैन जतिसुकै विद्वान भए पनि हामी पढे पनि हामीलाई चाहिँ जुन संस्कार शिक्षा जुन खालको कल्चर दिएर हुर्काइयो अब त्यो चाहिँ हामीबाट पनि यो फुत्त निस्केर गएर हामी पनि चाहिँ अब यो ओबानो बन्न सक्छौं भन्ने चाहिँ मलाई पनि लाग्दैन हैन हामीमा पनि कमजोरी छन् तर त्यसको लागि फेरि अगाडि राज्यलाई संयन्त्रलाई गाली गर्ने यिनीहरु मात्र जाने भन्ने कुरा आउँछ संयन्त्रलाई गाली गर्ने भन्दा पनि अब संयन्त्र भनेको चाहिँ अब एउटा नेतृत्व हुन्छ यदि त्यो नेतृत्व कठोर जस्तो कठोर त अब हाम्रो केपी बा पनि यो केपी ओली पनि कठोरै हुन त हैन तर अब केही भएन त्यही थियो इनले चाहेको भए धेरै कुराहरू हुन सक्थे हैन एउटा अपर्चुनिटी थियो त्यस्तै अपर्चुनिटी इतिहासमा हाम्रो गिरिजाप्रसाद कोइरालालाई पनि इतिहासले दिएको थियो हैन उहाँ पनि अब चाहिँ कठोर भएर चाहिँ लाग्नु भएको भए अलिकति सुधार पक्कै पनि हुन्थ्यो होला अब फेरि के भयो भन्दाखेरि त्यहाँ पनि त्यस्तै हाम्रो कांग्रेस पार्टी भित्र पनि समस्या भयो दुनिया बवाल त्यो हामीले भोगेको देखेको कुरा भयो
त्यही भएर चाहिँ हुने फेरि राजनीतिबाटै हो, नेतृत्वबाट नै हुनुपर्छ, त्योमा अलिकति भिजन चाहिन्छ होइन। अथवा चाहिँ जति पनि यो कार्यान्वयन गर्ने निकायहरू छन्, ती कार्यान्वयन गर्ने निकायहरूलाई स्वायत्तता दिनु पर्यो गभर्मेन्टले। त्यो भयो भने पनि कमसेकम त्यो राजनीतिको इन्फ्लुएन्स चाहिँ अलिक कम हुने हुँदा अनि त्यहाँबाट अलिकति प्रभावकारी काम चाहिँ अलिक बढी हुन सक्छ। त्यसलाई यति भनौँ। अब त्यसपछि अब विष्णु दाईको कुरामा चाहिँ यो चाहिँ वानस्पतिक भनौँ विषादी अथवा चाहिँ यो जैविक विषादी कुराहरू छ होइन। यो कृषिमा चाहिँ आधुनिक कृषि र यो चाहिँ अर्ग्यानिक कृषिमा यसको चाहिँ के हुन सक्छ असर, यसलाई कसरी अगाडि लैजाने भन्दाखेरि चाहिँ अब यो जैविक म अहिले चाहिँ यो बायो पेस्टिसाइड्समा मैले यहाँ काम गर्छु र चाहिँ यो बायो पेस्टिसाइड्सको चाहिँ अर्ग्यानिक फार्मिङमा एकदमै ठुलो भूमिका हुनसक्छ। जस्तो चाहिँ अब यो जस्तो कल यो हरिशबन्धनजीले भन्नुभयो कि चाहिँ यो सलहको यो कुरा समथिङ के विष्णु दाइले भन्नुभयो, जे होस् म त्यसलाई पनि यसमा जोड्न चाहेँ। जस्तो अब यो सलहलाई अब व्यवस्थापन भनेको यसको चाहिँ अहिलेको सन्दर्भमा विषादी नै हो, त्यो या त केमिकल या त जैविक होइन। जैविक विषादीको लागि चाहिँ यो सलह चाहिँ अब यसको लागि यो लाइफ साइकल नै स्टडी गर्नुपर्छ होइन। कुन चाहिँ स्टेजलाई मोस्टली चाहिँ एग स्टेजलाई नै हामीले खतम गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ फाइदाजनक हुनसक्छ। त्यसको लागि चाहिँ जैविक विषादी चाहिँ एकदमै उपयुक्त हुनसक्छ। तर यो एडल्ट जुन अहिले आएर बाली नाली खाइरहेको छ त्यसको लागि चाहिँ यो जैविक विषादी त्यति इफेक्टिभ नहुन सक्छ। किन भन्दा जैविक विषादीको आफ्नै चाहिँ यो लिमिटेसन्स भएको भएर चाहिँ त्यसको इफिकेसी अलिकति कम हुन्छ। त्यो पनि त्यसको लाइफ स्टेज हेरेर हुनसक्छ। अब किराहरूको लाइफ साइकल चक्र पनि अलि चाहिँ यो कम्प्लेक्स भएको भएर त्यो जैविक विषादी त्यति इफेक्टिभ नहुन सक्छ। र आयो अर्ग्यानिक खेती र चाहिँ यो आधुनिक खेतीमा जैविक र वनस्पतिक विषादीहरूको प्रयोग चाहिँ हामीले चाहिँ बढाउँदै जान सक्नुपर्छ। त्यसको लागि चाहिँ अब नेपालमा पनि अब चाहिँ कामहरू मिनिमल लेभलमा स्टार्टअप चाहिँ हुँदैछ। तर त्यसको लागि चाहिँ अब एक खालको अब त्यो पोलिसीले नै जोड्नुपर्छ। एगेन फेरि आउँछ कुरो अब त्यसलाई चाहिँ फेरि अब सबै कामको जिम्मा चाहिँ फेरि अब चाहिँ यो अनुसन्धानकर्ता यो एकाडेमिसियन रिसर्चरहरूलाई दियो भने आई थिङ्क रामपुरलाई दिन सक्यौँ र त्यहाँबाट चाहिँ अब त्यही रिसर्च त्यहाँ हुन्छ। त्यसपछि त्यसले चाहिँ केही फाइन्डिङ्सहरू निकाल्यो भने भोलि बिहान त्यसलाई एज अ कम्पनी अथवा एज अ प्रडक्ट रूपमा डेभलप गर्न राज्यले चाहिँ केही लगानी गर्न सक्छ। अथवा अब राज्यमा भर नपरौँ कतिपय कुराहरूमा होइन। अब यो ग्लोबलाइजेसन प्राइभेटाइजेसनको बेलामा अब यो चाहिँ हामीले प्राइभेट सेक्टरलाई चाहिँ आह्वान गर्न सक्छौँ। ल वी हेभ दिस होइन, हामीसँग चाहिँ यस्तो खालको प्रडक्ट छ, हामीले यस्तो रिसर्चहरू गऱ्यौँ, ल तिमीहरू आऊ ल बनाऊ होइन। यसको चाहिँ अब आइपी चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट चाहिँ हामीसँग हुन्छ, यसको रोयल्टी तिमीहरू हामीलाई देऊ अनि प्रडक्ट बनाऊ बेच भनेर पनि एउटा त्यो मोडालिटीबाट चाहिँ हामी अगाडि जान सक्छौँ। त्यसरी चाहिँ विकास गर्दै जान सक्छौँ। त्यो चाहिँ अर्ग्यानिक फार्मिङ जस्तो हाम्रो धेरै सेक्टरहरूमा काम लाग्न सक्छ होइन। हाम्रो धान मकै कोदो अब जति पनि चाहिँ हाम्रो चाहिँ अब सुन्तला तरकारीहरू छ होइन लोकल लेभलमा भइरहेको त्यो गऱ्यौँ भने हामीले चाहिँ त्यो जैविक लेभलको कीटनाशक औषधिहरू युज गरेर हामी गऱ्यौँ भने त्यसले अलिकति ह्युमन हेल्थलाई पनि चाहिँ जोगाइरहन मिल्ने, इन्भाइरोमेन्टलाई पनि सपोर्ट गर्ने हुनसक्छ। अनि अब रह्यो यो आधुनिक जब हामी आधुनिक अथवा मोडर्न अथवा चाहिँ हामी एकदमै यो छलाङ मार्ने कुरा गर्छौँ कृषिमा, त्यो चाहिँ अब यो जैविक विषादी अथवा चाहिँ जैविक मलबाट चाहिँ अहिलेसम्म सम्भव देखिएको छैन। छलाङ मार्नलाई चाहिँ यो रासायनिक मल र रासायनिक औषधिहरू नै प्रयोग गर्न पर्ने हुन्छ। किन भन्दाखेरि त्यो एकदमै धेरै इनपुट चाहिन्छ त्यसको प्रोडक्टिभिटी एकदम म्याक्सिमम लेभलमा लिनको लागि। तर यो भन्दैमा रासायनिक मल हालेको चाहिँ मकै अथवा धान चाहिँ असुरक्षित, खानालाई असुरक्षित, यो हेल्थ हेजार्ड भन्ने चाहिँ होइन। फेरि यो कन्सेप्ट पनि चाहिँ यो अलिकति बुझाउनु जरुरी छ। त्यसको हामीले चाहिँ सेफली
युज गर्न सक्छौँ। जस्तो विषादी पनि अब रासायनिक विषादी पनि त्यसको चाहिँ सर्टेन टाइम हुन्छ, त्यसको रेजिडुअल इफेक्ट हुन्छ सर्टेन टाइम, त्यसको चाहिँ पछि त्यो आफै त्यो नष्ट भएर जान्छ, त्यसपछि त्यो चाहिँ एकदमै खाना पर्फेक्ट हेल्थलाई केही गर्दैन, त्यो योग्य नै हुन्छ। तर हाम्रोमा के छ भन्दाखेरि रासायनिक हालेको बित्तिकै यसको चाहिँ हेल्थ हेजार्ड छ कि भन्ने खालको चाहिँ डर र शङ्का उत्पन्न छँदैछ। तैपनि अब त्यो हुँदाहुँदै पनि हामीले खाना त्यही किनेर खान बाध्य नै छौँ। त्यसकारणले चाहिँ यो चाहिँ जैविक ओरिजिनको चाहिँ आफ्नै महत्त्व छ यो कृषि प्रणालीमा, र यो रासायनिक यो सिन्थेटिक मटेरियल्सहरूको पनि त्यत्तिकै ठुलो योगदान भएको भएर दुवैलाई चाहिँ हामी ब्यालेन्स गरेर लानलाई स्टिल हामीमा नेपालमा चाहिँ हाम्रो वेदर चाहिँ हाम्रो नेपालको चाहिँ यो फर्च्युन हो हाम्रो लागि। हाम्रो चाहिँ जति पनि कृषि योग्य भनौँ न 80% भन्दा बढी कृषि योग्य जमिनहरू छ हाम्रो त्यहाँ चाहिँ त्यहाँ फ्रिजिङको हामीलाई प्रब्लम छ, न एकदमै ठुलो ड्राउटको पनि हामीलाई त्यति धेरै समस्या नभएको भएर फाटाफुटा आकाशे पानीको भरमा पनि हामीले खेती गर्न सक्ने, अनि चाहिँ कतिपय तराई र पहाडको कतिपय चाहिँ यो लोवर भ्यालीहरूमा चाहिँ इरिगेसन चाहिँ हामीले पुर्याउन सक्ने भए भएर हामीसँग चाहिँ यो अब आधुनिकीकरण गर्ने अपर्च्युनिटी चाहिँ प्रशस्त छ। तर त्यसको लागि चाहिँ अगेन अब यो सबै भनौँ न अब प्राइभेट सेक्टर, गभर्मेन्ट, स्थानीय सरकार, फार्मर्स सबैको चाहिँ अब मेलोमितोमा हामीले चाहिँ त्यो गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। हस्, धन्यवाद सुदर्शन दाइ। म कार्यक्रमको अन्तिम प्रश्नको लागि बोधराज कडेलजीलाई। नमस्कार सबैजनालाई। नेपालमा धेरै मात्रामा जनसङ्ख्या कृषिमा आधारित छ, अनि पहाडी इलाकामा भिरालो ठाउँमा पनि खेतीपाती गर्ने चलन छ। अब तपाईहरु जस्तो विज्ञ व्यक्तिहरूले मैले सुनेको न्युज अनुसार, म देखेको त छैन, अमेरिकातर्फ अत्यन्त कम जनसङ्ख्याले कृषिमा आधारित भएर काम गरिराखेका छन्, 2 देखि 3% मात्र। नेपालमा पनि कृषिमा आधारित जनसङ्ख्यालाई घटाउने र उनीहरूलाई चाहिँ सब्सिडिजहरू प्रदान गर्ने र भिरालो क्षेत्रहरूमा अरू यो खेतीबालीको सट्टा अरू फलफुल जस्तो खेतीहरू र अन्य पशुपालनहरूलाई चाहिँ बढावा दिनको लागि तपाईहरुको तर्फदेखि अथवा हामीले त्यतातर्फ जाँदा कस्तो होला भनेर जानकारी लिन चाहन्छु। धन्यवाद बोधराजजी फर द क्वेसन। अगेन इट्स अ भेरी रेलेभेन्ट क्वेसन फर नेपालीज पर्सपेक्टिभ हैन। यो चाहिँ एकदमै उपयुक्त छ, किन भन्दाखेरि भिरालो जग्गामा हामी चाहिँ मकै लगाउँछौँ, कोदो लगाउँछौँ, हामीलाई अब त्यो सस्टेन केही 1-2 महिनालाई सस्टेन गर्नलाई मकै पोलेर खानलाई त हुन्छ, तर त्यसले हामीलाई खासै त्यसले चाहिँ उत्पादनमा वृद्धि अथवा त्यसले हाम्रो लाइभलीहुडलाई बदल्ने खालको केही पनि हुँदैन। हामीले के त्यसको लागि चाहिँ हामीले नेपाल प्रशस्त सम्भावना चाहिँ नेपालमा चाहिँ यो फलफुल अनि यो हाई भ्यालु चाहिँ यो जडीबुटीहरू, अनि अब यो त्यसपछि गएर यो एनिमल हस्बेन्ड्री हैन, प्रशस्त सम्भावना छ। एनिमल हस्बेन्ड्रीमा तपाईको चाहिँ गोट हुन सक्छ, अब बर्ड्सहरू हुन सक्छ हैन। तपाईको चाहिँ अब नेपालको सन्दर्भमा अब चाहिँ यो अब जस्तो अब हाम्रो सन्दर्भमा हामी चाहिँ अब बिफलाई चाहिँ गाईलाई भनौँ न हामी चाहिँ नखाने भएको भएर हाम्रो त्यो चाहिँ अलि चाहिँ अनौठो लाग्न सक्छ, तर हाम्रो चाहिँ गोट फार्मिङको प्रशस्त सम्भावना छ। अनि चाहिँ र फ्रुट्स र यो हाई भ्यालु मेडिसिनल यो औषधि बनाउने चाहिँ कच्चा पदार्थ बनाउने प्लान्ट्सहरू धेरै छन्। तिनीहरूको चाहिँ उचित व्यवस्थापन गर्न सक्यौँ, लगाउन सक्यौँ र तिनीहरूबाट प्रचुर आम्दानी लिन सक्यौँ। जस्तो अब 2004 सालमा म नेपालमा हुँदै मैले एउटा स्टडी मार्फत मलाई के थाहा भएको थियो भन्दा हामी त्यतिखेर 2004 मा हामीले 15 अर्ब बराबरको कागती हामीले चाहिँ इन्डियाबाट भित्राएको थियौँ। 2004 को 15 अर्ब भनेको अहिलेको भ्यालु अनुसार आई थिङ्क 30 अर्ब हुन्छ होला। र अहिले पनि आई थिङ्क अब त्यो हाम्रोमा खासै बढेको छैन कागतीको उत्पादकत्व, हामी बढी खपत नै बढी गरेका छौँ, त्यो सायद इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आउँछ। त्यो अब जस्तो भनौँ न हाम्रो पहाड चाहिँ यो सिट्रस अथवा कागती सुन्तलाको लागि एकदमै चाहिँ हामी चाहिँ राम्रो ठाउँ छ कि त्यो उत्पादन गर्नको लागि। त्यो हामी गर्न सक्यौँ भने हामी त्यो एकदमै पेरेनियल हुन्छ, त्यसको लागि चाहिँ गएर दिनदिनै गएर खेतमा गएर गोडिरहनु पर्दैन, एकचोटि लगाइदिएर राम्रो व्यवस्थापन गरेर त्यसो राम्रो बिरुवा चाहिँ हुर्काइदियौँ भने मात्रै पनि हामीलाई चाहिँ त्यो त्यसपछि गएर थोरै समय हामीले चाहिँ दिनुपर्ने हुन्छ एकचोटि लगानी गरिसकेपछि, त्यसपछि बाँकी भनेको हार्भेस्ट गर्ने नै हो।
त्यो हामी गर्न सक्यौँ भने पनि त्यसबाट ठुलो आम्दानी लिन सक्छौँ। सुन्तला खेतीहरूको त्यही छ। त्यसपछि गएर यो अब धेरै धेरै हुन सक्छ, यस्तो धेरै धेरै छन् हामीले गर्न सक्ने। अब जस्तो अहिले अब जस्तो क्यानाबिसको चाहिँ कुराहरू आइरहेको छ हैन। क्यानाबिस भनेको चाहिँ गाँजा भनौँ न, अब हेम्प हैन। एउटा चाहिँ गाँजा भन्ने छ, अनि अर्को हाम्रो चाहिँ के भन्छ, त्यो हेम्पलाई के भन्छ अङ्ग्रेजी थाहा छ तपाईँलाई? त्यो नाम भाङ भाङ भन्छ हैन नेपाल। भाङ र गाँजा दुईटा फरक हो हैन। अब त्यो तिनीहरूको ओयल चाहिँ अब क्यानाबिस ओयल र भाङको ओयलको अब गाँजाको चाहिँ मेडिसिनल भ्यालु त अब हामीले धेरै अब सुनेको हो। यी कुराहरू पनि अब हेम्पलाई पनि अब यसलाई चाहिँ अब यो लेगलाइज गरेर, फार्मिङ लेगलाइज गरेर कन्जम्पसनलाई हामीले रेस्ट्रिक्ट गर्न सक्छौँ हैन। तर चाहिँ फार्मिङलाई लेगलाइज गरेर जान सकिन्छ सर्टेन पकेटहरू, सर्टेन एरियाहरूमा, पहाडमा हैन। यसले चाहिँ अब यो जमिनको भू संरक्षण पनि गर्ने, जमिनको चाहिँ फर्टिलिटी पनि जोगाइराख्ने, अनि चाहिँ यसले चाहिँ हाई रिटर्न चाहिँ दिने यस्ता खालका क्रपिङ सिस्टमहरू, यस्ता क्रप्सहरूलाई हामीले प्रमोट गर्न सक्छौँ। यस्तो यदि गर्न सकियो भने हामीले यो परम्परागत रूपमा गरेको चाहिँ अब यो कोदो नलगाउने भनेको होइन, कोदो लगाउने, तर जहाँ उपयुक्त छ त्यहाँ लगाउने, जहाँ पाइ त्यहाँ अब चाहिँ जता पनि अब त्यहाँ उपाय नभएर लगाएको हो नि त कोदो र मकै त हैन। अप्सन नभएर, मान्छेलाई थाहा नभएर गरे हो नि त त्यो हैन। अब त्यो आई थिङ्क त्यो मोडबाट हामी चाहिँ यो अहिले ग्लोबलाइजेसन, यो कम्युनिकेसन हैन, यो इन्टरनेट, अहिले यो सबै कुराहरूले गर्दा हामीलाई यो संसारसँग जोडिन मद्दत गरेपछि हामीलाई धेरै कुराहरू थाहा भइसकेको छ। हाम्रो चाहिँ धेरै चाहिँ अब यो इन्टरनेसनल मुभमेन्टहरू पनि धेरै भइसकेको हुँदाखेरि हाम्रो अहिले धेरै सचेत भइसकेको भएर हामीसँग धेरै अल्टरनेटिभ्सहरू छन्। त्यो हामी गर्न सक्यौँ भने आई थिङ्क हामीले कृषिमा चाहिँ नेपालले चाहिँ अनि त्यसपछि त्यो गर्न सक्छ। एग्रो टुरिज्मको कुरा कन्सेप्ट यहीसँग जोडिन सक्छ हैन। यो गर्यो भने हामीसँग अपर्च्युनिटिजहरू छन्, प्रशस्त छन्। हामी चाहिँ आत्मनिर्भर बन्नलाई कुनै गाह्रो छैन। हामीलाई चाहिँ यो भूपरिवेष्टित राष्ट्र भए पनि हामी यसबाट प्रचुर सम्भावना भएको छ मुलुक हो। तर हाम्रो के भयो भन्दाखेरि उयो हाइड्रोमा हामीसँग यति पानी छ भने जस्तो हामी चाहिँ लोड सेडिङमा चाहिँ 18 घण्टा लोड सेडिङ, 20 घण्टा लोड सेडिङ खेप्या जस्तै भयो, अब कामै भएन। अब त्यही हो, हामीसँग अपर्च्युनिटिजहरू चाहिँ छ, तर हामी अब यो चाहिँ यसको काम, यसको रियल टाइम इम्प्लिमेन्टेसन भन्छ, अब यो चाहिँ हामीमा चुकिरहेछौँ। हस्, धेरै धेरै धन्यवाद सुदर्शन दाइ। यहाँको शब्दमा तौलिएर जुन यहाँले आज आफ्नो दृष्टिकोणहरू पेश गर्नुभयो, यसबाट हामी सबै सुसूचित भएका छौँ। म धन्यवाद भन्न चाहन्छु। केही आफ्ना दृष्टिकोणहरू सहित कार्यक्रम अन्त्य गर्नको लागि कार्यक्रमका संयोजक आदरणीय योगराज शर्मा कणेललाई धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल। थ्याङ्क यू सो मच। विशेष गरेर इन्सेक्ट इम्युन सिस्टम युनिभर्सिटी अफ क्यालिफोर्निया रिभरसाइडबाट आफ्नो पोस्ट डक्टरेट गर्नुभएका डाक्टर सुदर्शन आर्याल ज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। आकाशे वर्षाको उहाँले कुरा गर्नुभयो। हाम्रो कृषि डिपेन्डेन्ट अन, यहाँबाट थाहा नै छ, बे अफ बङ्गालमा डिपेन्ड गर्छ। सर्टेन मनसुन हाम्रो बे अफ बङ्गालबाट आउने मनसुनमा मतलब यति धेरै कुराहरू आएको छ। यसरी जोड दिनु भएको छ। सँगसँगै के जोड दिनुभयो भने कृषि प्रोडक्टको कुरा गर्नुभएको छ। यसलाई मार्केटिङ गर्न सकेनौँ अथवा कृषकहरू सबैभन्दा बढी लाभान्वित हुन नसक्ने अवस्थाको कुरा गर्नुभएको छ। यो एउटा बिजनेस पनि हो। हामी यसलाई बिजनेस मोडालिटीमा पनि लान सक्छौँ कि होइन। यो आजको यो संवादबाट केही नयाँ चिजहरू हामीले मुलुकलाई दिन सक्यौँ, समाजलाई दिन सक्यौँ, गुल्मी जिल्लालाई दिन सक्यौँ भने मलाई लाग्छ त्यो नै उपलब्धिपूर्ण हुन्छ जस्तो लाग्छ। सँगसँगै उहाँले एउटा कुरा उठाउनु भएको छ, जस्तै मोनिटरी सपोर्ट भनेर भन्नुभएको छ। कृषकहरूलाई सरकारले दिने मोनिटरी सपोर्टका कुराहरू छन्। त्यस कारणले गर्दा म विशेष गरेर आजको यो सबै श्रृङ्खलालाई सबै जसरी साइकलमा जोड दिनुभएको छ डाक्टर सुदर्शन आर्यालज्यूले, उहाँको यो समयको लागि नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति मार्फत यो विवाद समिति आभार व्यक्त गर्न चाहन्छ। सम्पूर्ण मित्रहरू, सम्पूर्ण प्रश्नकर्ता मित्रहरू, सम्पूर्ण विभिन्न जिल्लाबाट जोडिनुभएका मित्रहरू, त्यसै गरी विभिन्न विदेशबाट जोडिनुभएका मित्रहरूलाई समेत म आभार व्यक्त गर्दै यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।